हाम्रो भूभाग हो। 18 सालसम्म त्यहाँ जनगणना गर्ने तिरो उठाउने काम भइरहेको थियो। त्यसपछि तिरो उठाउने जस्ता कामहरू जान नदिने त्यहाँ रोक्ने खालका कामहरू भए र खास गरी 1962 सनमा त्यहाँ भारतीय सेना काला पानीमा बसेपछि त्यसभन्दा पश्चिमको भूभागतर्फ जान हामी ब्लक भयौँ। हामीलाई ब्लक गरियो र त्यस बेलाका शासकहरूले त्यस कुरालाई सहेर बसे र त्यो विषय ताजा विषयको रूपमा नभएर ओझेलमा पर्दै गयो। वर्तमान सरकारको तर्फबाट प्रधानमन्त्रीको हैसियतले महेश गरिमा महेश सदनलाई अवगत गराउन चाहन्छु। अब लिम्पियाधुरा, लिपुलेक र कालापानीको विषय ओझेल पर्न वा सेलाउन दिइने छैन, यसको निष्कर्ष निकालिन्छ। यसको यो हाम्रो भूभाग हामी फिर्ता लिएर सोच्छौँ। फिर्ता लिने अठोटका साथ नै भारतले आफ्नो भनेर नक्सा विवादास्पद भूमि भन्ने हो भने पनि त्यो विवादास्पद होइन, हाम्रो भूमि बेकारको अकुपाई गरेर विवादास्पद बनाएको छ। त्यस कारण हामीले यसमा कोही रिसाउँछ कि भनेर, हामीले अर्गेल गरेको भए पो रिसाउँछ कि भन्ने ठान्नुपर्ने आवश्यकता, हामीले अर्गेलै गरेको छैन। त्यस कारण यस विषयलाई सेलाउन पनि दिँदैन र कूटनीतिक वार्ताको माध्यमबाट ठोस पहल गरिनेछ र यो भूभाग फिर्ता ल्याइनेछ। यही अठोटका साथ हामीले जसरी हामीले नीति कार्यक्रममा प्रस्तुत गरेका थियौँ, सम्बोधनमा आएको छ, हामी लिम्पियाधुरा, लिपुलेक, कालापानी क्षेत्र हाम्रो हो र त्यो फिर्ता लिन अथवा त्यसलाई प्राप्त गर्न हामी ठोस रूपमा कूटनीतिक प्रयास गर्नेछौँ र फिर्ता लिनेछौँ। तदनुसार त्यो भूभाग समेत सामेल गरेर हामी नेपालको नयाँ नक्सा तयार गर्नेछौँ भनेर नीति तथा कार्यक्रममा आएको थियो। यो कुनै चलाखीको हिसाबले तथा कथित राष्ट्रवाद देखाउनका लागि यो गरिएको होइन, त्यसो भन्नु पनि ठिकै हो। तथाकथित राष्ट्रवाद बोल्ने अभ्यासका प्रचलनहरू देखिआएको, भोगिआएको परिस्थितिमा त्यसो आकलन गर्नु पनि त्यति अस्वाभाविक होइन होला। तर अहिलेको सरकारको तर्फबाट म भन्न चाहन्छु, यो कुनै तमासा गरिएको होइन, यो देखाउवा गरिएको होइन, यो यथार्थमा फिर्ता लिनका निम्ति गरिएको हाम्रो भूभाग हो र हामी फिर्ता लिन्छौँ। नक्सा प्रकाशित पारित भएको छ, हिजो प्रकाशित, आज भोलिसम्ममा होला। म यसबाट सिँगै राष्ट्र खुसी हुनेछ विश्वास गर्दछु। यस सदनमा संविधानको अनुसूची 3 जहाँ हाम्रो प्रतीक चिन्ह छ त्यो संशोधन गर्न, यहाँ संविधान संशोधनको त्यो एउटा मुद्दा प्रस्तुत गरिनेछ। अरू पनि विषयहरू हुनसक्दछ, अरू विषयहरूको सम्बन्धमा हामी भोलि फेरि छलफल गर्न सक्छौँ, संविधान संशोधनका कुरा गर्न सक्छौँ। तर सबै विषयहरूभन्दा बढी महत्त्वको, तत्कालीन महत्त्वको, हाम्रो वार्तासँग सम्बन्धित, हाम्रो नक्सासँग सम्बन्धित, हाम्रो भूमि फिर्तासँग सम्बन्धित यो विषय तात्कालिक महत्त्वको र तत्कालका लागि जरुरी विषय हो। त्यसकारण यो संविधान संशोधनको प्रस्ताव यस गरिमामय सदनमा आउनेछ र मैले विश्वास लिएको छु त्यो पारित हुन्छ। यसो भइसकेपछि हाम्रो
आफ्नो तर्फको तयारी दुविधा रहित ढङ्गले हाम्रो क्लियर कट बाटो यो हो भन्ने कुरा गरेर दुविधा रहित ढङ्गले हामी जाने कुरा यो पुरा हुन्छ। म ठान्छु संविधानको अनुसूची 3 नेपालको नक्सा समेत जहाँ अङ्कित छ त्यो संसदले पारित गरेका दिन देशमा दीपावली हुनेछ राष्ट्रियताको पक्षमा, मैले त्यो विश्वास लिएको छु। कि हामी सचेत भएर के गर्ने, पहिले नै भन्दा सचेत हुनुपर्ने अगाडि हो। अब एउटा कुरा चाहिँ म भन्न चाहन्छु, यो नक्सा हामीले जुन नयाँ छापेका छौँ अथवा संविधानमा जुन परिवर्तन गर्दैछौँ त्यस कुराले थुप्रै कुरा पाठ्य पुस्तकहरूमा परिवर्तन ल्याउनेछ, त्यसले हाम्रा लोगोहरूमा अरू कुराहरूमा थुप्रै कुराहरूमा परिवर्तन ल्याउँछ। तर यो एउटा ऐतिहासिक काम हो र यसले नेपालको मानचित्रमा अहिले एक खालको परिवर्तन ल्याएको छ र ठोस कूटनीतिक पहलहरूद्वारा एकदम सजिलो हुने छैन। जे लक्षण हामीले देखेका छौँ, जस्तो मान्छेहरूले टिप्पणी गर्दैछौँ गर्दैछन् त त्यसबाट हामीले देखेका छौँ, तर भारतको एउटा प्रतीक चिन्ह छ त्यो भारत भनेर चिनिने अशोकाले स्थापना गरेको चारमुखे सिंह, चारतिर फर्किएको सिंह भारतको प्रतीक चिन्ह छ। त्यसको मुनि सत्यमेव जयते लेखा हुन्छ, सत्यमेव जयते भारतको चिन्ह मुनि छ। विश्वास चाहिँ म गर्छु, म सोध्नेवाला छु भारतलाई, सत्यमेव जयते कि सिंह जयते? सिंहमेव जयते कि सत्यमेव जयते? अब दुइटै लेखा छन् चाहिँ, बासतिर सिंह छन् चारमुखे, तलतिर सत्यमेव जयते छ। त्यस कारण म विश्वास गर्छु, नेपाल विश्वास गर्छ, हामी सबै विश्वास गर्छौँ सत्यमेव जयते। त्यस कारण हामी हाम्रो भूमि फिर्ता गर्न सक्दछौँ किनभने सत्यमेव जयते। अरू तपसिलका कुराहरू म पछि भन्नेछु, फेरि मान्यजीहरूले केही जिज्ञासाहरू पनि राख्नु होला। त्यसबाहेक अरू भन्नुपर्ने कुराहरू हामी छँदैछौँ। अझै माननीय प्रधानमन्त्रीज्यू तिमीबाट सुन्दा राम्रो होला प्रश्न, त्यो पनि हुन्छ। माननीय सदस्यहरू, अब सम्माननीय प्रधानमन्त्रीको जवाफका सम्बन्धमा स्पष्टीकरण माग गर्न चाहनुहुने माननीय सदस्यहरूलाई समय दिन्छु। आर्थिक वर्ष 2077-78 लागि नेपाल सरकारको वार्षिक नीति तथा कार्यक्रममाथि संशोधन प्रस्तुत गर्दै छलफलमा भाग लिनुभएका र संशोधन प्रस्तुत नगरी छलफलमा भाग लिनुभएका माननीय सदस्यहरूले मात्र स्पष्टीकरण माग गर्न सक्नुहुने बेहोरा जानकारी गराउन चाहन्छु। माननीय सदस्यहरू, स्पष्टीकरण माग गर्न चाहनुहुने माननीय सदस्यहरूले आफ्नो नाम सजिलोको लागि सभामुखको डायसँगै बसेका सचिवालयका कर्मचारीहरूलाई 3 मिनटभित्र लिखित रूपमा उपलब्ध गराइदिन हुन अनुरोध गर्दछु। स्पष्टीकरण माग गर्न चाहनुहुने माननीय सदस्यहरूको सङ्ख्यालाई दृष्टिगत गरी प्रत्येक माननीय सदस्यलाई 1 मिनटको समय निर्धारण गरेको छु। निर्धारित समयभित्र माननीय सदस्यहरूले आफ्नो स्पष्टीकरण गर्न हुन अनुरोध गर्दछु। सर्वप्रथम माननीय श्री प्रेम सुवाल। सम्माननीय सभामुख महोदय मार्फत प्रधानमन्त्रीजीसँग जिज्ञासा राख्न चाहन्छु। गोपाल खनाल भन्नेले पुस 6 गतेको गोर्खापत्रमा लिम्पियाधुरा फिर्ता ल्याउने होइन, त्यो नक्सामै राखिएन, लिपुलेखलाई त्रिदेशीय सीमाबिन्दुको रूपमा स्थापित गर्नु हो लेखे। नेपाल सरकारले जेठ 5 गते लिम्पियाधुरा समेत र नेपालको नयाँ नक्सा स्वीकृत गर्यो। अमेरिकी सैन्य गठबन्धनसँग सम्बन्धित MCC सम्झौता पारित नहुँदै खनालले उक्त लेखमा लेखे अमेरिकी सरकार कार्यान्वयनमा निश्चिन्त भए हुन्छ।
सरकार भन्दा अगाडि बोल्ने खनालका यो दुई लिखतले के उनलाई गोरखापत्र संस्थानको सल्लाहकार सम्पादकबाट बर्खास्त गर्नु पर्दैन र सरकारले स्वीकृत गरेको नक्सा अविलम्ब सार्वजनिक किन गरिएन के नेपालको नयाँ नक्सा सार्वजनिक नगर्न कसैले दबाब दिएको छ र स्वीकृत नयाँ नक्सा अनुसार नेपाल भारत सीमा नियन्त्रण गरी काँडेटार कहिले लगाउने हो सरकारको निशाना छाप र संसदको लोगो नयाँ कहिले पाउने हो कोभिड 19 को स्रोत बारे विवाद नभएको अमेरिकाको मेरिल्यान्ड स्थित फोर्ट डेट्रिक जैविक प्रयोग मान्य डाक्टर अमरेश कुमार सिंह सम्माननीय सहयोग महोदय भर्खरै हाम्रा प्रधानमन्त्रीजीले भन्नुभएको छ कि सबै ठिकठाक छ तर प्रधानमन्त्रीजीसँग आग्रह छ कि एकचोटि प्रोभिन्स दुईमा गएर त्यहाँ कोरोना प्रभावित र त्यहाँको मजदुरको स्थिति के छ बोर्डरमा अलपत्र छ यता नेपालको प्रहरीले पनि धपाउने उता इन्डियाको प्रहरीले पनि धपाउने त्यो नेपाली नागरिक हो म कुनै इन्डियन नागरिकको कुरा गरेन त्यस कारणले प्रधानमन्त्रीजी मेरो विनम्र अनुरोध छ कि कम्तीमा दुई नम्बर प्रदेशमा बजेटमा नीति कार्यक्रम पनि आएन जुन संविधानले ग्यारेन्टी गरेका छ पिछडिएको क्षेत्रलाई विशेष ग्राहिता दिनेछ दुई नम्बर प्रोभिन्स र कर्णाली प्रदेश पिछडिएको छ तर त्यसको कुनै ग्राहिता दिएको छैन र अहिले पनि त्यो कोरोनाको सबभन्दा मार त्यही दुई नम्बरमा पर्नेवाला छ त्यस कारणले प्रधानमन्त्री मेरो विनम्र अनुरोध छ कि मात्र डाटा जुन ओडिपरिकले दिन्छ त्यसमा विश्वास नगर जमिनी हकिकतकोले प्रधानमन्त्रीको भ्रमणको लागि नै म आग्रह गर्छु कि एकचोटि गएर त्यहाँहरू के छ गाउँको स्थिति जनताको स्थिति के छ धन्यवाद मान्य श्री सञ्जय कुमार गौतम सम्माननीय सभामुख महोदय प्रधानमन्त्रीज्यूसँग मेरो जिज्ञासा छ सम्माननीय प्रधानमन्त्रीज्यू कोभिड 19 को कहरले देश भयावह स्थितिमा धकेलिने सङ्केत गर्दैछ देश र विदेशमा रहेका नेपाली जनता रोग र भोक दुवैको खाडलमा दिनानुदिन धसिँदैछन् महामारी फैलिँदैछ हजारौँ हाम्रा दाजुभाइहरू इन्डियाको सिमानामा अलपत्र परेर दुःख पाइरहेका छन् लाखौँ स्वदेश फर्कने व्यग्रतामा छन् परिस्थिति अकल्पनीय छ सम्पूर्ण देश आत्तिक अत्तालिएको छ जनतामा आहाल बेहाल छ प्रधानमन्त्रीज्यू स्वास्थ्यकर्मी सुरक्षाकर्मी सञ्चारकर्मी स्थानीय जनप्रतिनिधि लगायतका महामारीको अग्रपन्थीमा काम गर्ने व्यक्तिहरू सरह अति नै संवेदनशील स्वास्थ्य स्थितिका कारण प्रधानमन्त्रीज्यू आफै पनि उच्च जोखिममा हुनुहुन्छ आफूले समेत सुरक्षित महसुस गर्ने गरी के कस्तो तयारी गर्नुभएको छ म तयारी देख्दिनँ चिन्तित छु आश्वस्त पारिदिनुहुन्छ कि साथै देशको कार्यकारी प्रमुखका नाताले हामीबाट कस्तो भूमिकाको अपेक्षा गर्नुभएको छ नेपाली जनतालाई बताइदिनुहुन्छ कि धन्यवाद मान्य श्री लक्ष्मी परियार सम्माननीय सभामुख महोदय सम्माननीय प्रधानमन्त्रीज्यूको स्वास्थ्य लाभको कामनाका साथै मेरो केही प्रश्नहरू राख्न अनुमति चाहन्छु प्रतिपक्ष दलका नेता तत्कालीन प्रधानमन्त्री सम्माननीय शेरबहादुर देउवाद्वारा नेपालमा पछाडि पारिएका समुदायको हक स्थापित गर्ने बनाइएको राष्ट्रिय दलित आयोग झन्डै 52% महिलाको हक स्थापनाका लागि स्थापित राष्ट्रिय महिला आयोगलाई सरकारले किन गुमराहमा राख्यो यो नीति तथा कार्यक्रममा किन दलित समुदायको बारेमा किन बोलिएन यो सरकारले दलित समुदायलाई किन देख्दैन संविधानको धारा 40 दलितको हक बारेमा यो नीति तथा कार्यक्रमले केही पनि छोएको छैन सम्माननीय सभामुख मार्फत प्रधानमन्त्रीज्यूलाई मेरो प्रश्न छ किन यति लामो समयसम्म संवैधानिक अङ्ग राष्ट्रिय दलित आयोग र महिला आयोग पदाधिकारी बिन राखिएको के प्रतिपक्ष दलका नेताले स्थापना गरेकै कारण यो आयोगहरू पदाधिकारी विहीन बनाउनु भएको हो धन्यवाद मान्य श्री सुजाता परियार सम्माननीय सभामुख महोदय प्रधानमन्त्रीज्यूलाई मेरो प्रश्न छ प्रधानमन्त्रीज्यू चिनबाट विद्यार्थी लिएर आउने तर अन्य देशबाट आफै स्वदेश फर्किन्छु भन्नेहरूलाई किन रोकेको हो विदेशिएका नागरिकहरूमाथि किन यस्तो गम्भीर विभेद कति नेपाली विदेशमा अलपत्र छन् कति नेपालीको विदेशमा मृत्यु भएको छ कति सङ्क्रमित छन् यसबारे प्रधानमन्त्रीज्यूलाई के जानकारी छ उनीहरूलाई स्वदेश आउने व्यवस्था कहिलेसम्म हुन्छ स्पष्ट पारिदिनु हुन आग्रह गर्दछु धन्यवाद मान्य श्री रङ्गमती साई
सम्माननीय सभामुख महोदय, नक्सा तयार भए अनुसार भूमि फिर्ता ल्याउन सजिलो छैन। अन्तर्राष्ट्रिय अदालतमा जान सम्माननीय प्रधानमन्त्रीज्यू तयार हुनुहुन्छ कि नै? भूमि हाम्रो बनाउन प्रतिबद्ध हुनुहुन्छ? एससी दिने विद्यार्थी घरमा बस्दा परीक्षा सम्झिँदा दिमागी असर भइसक्यो। प्री टेस्टबाट पास गराउन सरकारलाई के को क्षति हुनेछ? सीमामा परेका अलपत्र नेपालीको लागि सरकार किन बेखबर छ, किन मौन छ? हुम्ले जनता चर्को गर्मी र मच्छरले लड्दै बाटोमा कष्टकर जीवन बिताइरहेका छन्। नेपालगञ्जमा वरिपरि कोरोनाले घेरिसक्यो, जनता रोएर बसिरहेका छन्। जनताको सरकारले के, यो सरकार हुम्ले जनताको सरकार होइन? धन्यवाद। माननीय श्री रामबहादुर विष्ट। सम्माननीय प्रधान सभामुख महोदय, सम्माननीय प्रधानमन्त्रीज्यूलाई मेरो एउटा प्रश्न छ। सन् 1950 को सन्धि र सीमा विवाद का विषय में दुबई देश बीच को सहमति में प्रबुद्ध समूह ईपीजी गठन करी समस्या हल करने भनिएको ईपीजी को प्रतिवेदन भारतीय प्रधानमन्त्रीले बुझ्न नमानेको अवस्थामा नेपालको भूमि आफ्नो नक्सामा पार्ने भारत, नेपालको भूमि आफ्नो नक्सामा पार्ने भारत, नेपालले आफ्नो भूमि आफ्नै नक्सामा पारी प्रकाशित गरिसकेको गरिसकेपछि अब दुवै देशबीच फेस टु फेस कूटनीतिक वार्ता कहिलेसम्म हुन सक्छ? स्पष्ट हुन चाहन्छु। धन्यवाद। माननीय श्री ज्ञानेन्द्र बहादुर कार्की। सम्माननीय सभामुख महोदय, सभामुख महोदय मार्फत म सम्माननीय प्रधानमन्त्रीजीलाई जिज्ञासा प्रश्न र स्पष्टता पार्नका लागि विशेष आग्रह गर्न चाहन्छु। कोरोना महामारीबाट चपेटामा परेका कामविहीन मजदुर र गरिब किसान, विपन्न किसानहरूको बारेमा, राहत प्याकेजको बारेमा, उनीहरूको जीवनयापन गर्नका निमित्त सरकारले राहत प्याकेज ल्याउनका निमित्त प्रधानमन्त्रीजीको के सोचाइ छ त्यो स्पष्ट पार्नका निमित्त म आग्रह गर्दछु। त्यस्तै गरेर साना मझौला उद्यमी, पर्यटन व्यवसायी र निजी क्षेत्रको आत्मविश्वास अभिवृद्धि गर्नका निमित्त सरकारको के योजना छ म यो जिज्ञासा राख्न चाहन्छु। धन्यवाद। माननीय श्री मीनबहादुर विश्वकर्मा। सम्माननीय सभामुख महोदय, सभामुख महोदयको मार्फत सम्माननीय प्रधानमन्त्रीज्यूसँग केही जिज्ञासा राख्न चाहन्छु। COVID-19 को रोकथामका लागि लागू भएको लकडाउनका कारण उद्योग, वाणिज्य, होटल तथा पर्यटन क्षेत्रको पुनरुत्थानका लागि नीति तथा कार्यक्रममा केही उल्लेख होस् भनेर हामीले भन्यौँ, तर केही पनि ठोस उल्लेख केही भएन। प्याकेज प्याकेज भनेर प्रधानमन्त्रीज्यूको शब्द मात्रै उच्चारण भयो। यस्तो हुन नसक्नु र निजी क्षेत्रलाई यसरी अवहेलना किन गरियो? सरकारी स्वामित्वको पानी, बिजुली, टेलिफोनमा छुट, राहत केही दिने नीति तथा कार्यक्रममा आएन। केवल निजी घर भाडामा दिनै पर्ने जस्तो अर्थमन्त्रीजीको जवाफ आइरहेको छ। प्रधानमन्त्रीको भनाइ के छ? साक्षर नेपाल बनाउने अभियान जस्तै गरी संविधान बमोजिम नेपाललाई जातीय भेदभाव र छुवाछुत मुक्त अभियान कार्यान्वयन गर्नका लागि नीति तथा कार्यक्रममा लेख्न किन गाह्रो भयो? सम्माननीय प्रधानमन्त्रीज्यू, मेरो जिज्ञासा। धन्यवाद। माननीय श्री सत्यनारायण शर्मा खनाल। सम्माननीय सभामुख महोदय मार्फत म सम्माननीय प्रधानमन्त्रीज्यूलाई प्रश्न सोध्न चाहन्छु कि यो कोरोना भाइरसको कारणले लकडाउन गर्नु पर्यो, त्यो लकडाउनमा कमाएर खाने, खान पर्ने, कमाउन पाए, खान पाउने मानिसहरूको जो हविगत भयो, पेट डाउन भयो, भोकै बस्नु पर्यो, त्यसका लागि सरकारको के कार्यक्रम छ ती भोकाहरूका प्रति, म त्यो जान्न चाहन्छु। धन्यवाद। माननीय श्री दिलेन्द्र प्रसाद बडु। सम्माननीय सभामुख महोदय, संसदीय समितिहरू, सीमाविदहरू, जनस्तर समेतको लगातार दबावपछि ढिलै भए पनि कालापानी, लिम्फिया, धुरा, लिफुलेक समेटेर आफ्नो नक्सा प्रकाशन गर्ने कार्य स्वागतयोग्य छ। प्रधानमन्त्रीजीलाई लिफुलेक सडक निर्माणबारे उद्घाटनपछि मात्र थाहा हुने अवस्था किन आयो? कसका त्रुटिले? यसको जवाफ चाहिन्छ। यस सम्बन्धमा छिमेकी चीन सरकारसित पनि कूटनीतिक तहमा कतिपटक पहल भयो, वार्ता भयो र पछिल्लो रेस्पोन्स के छ?
यसबारे जानकारी चाहिन्छ। देशमा कोरोना संक्रमण बढ्दो क्रममा छ। पीसीआर टेस्टिङ किटहरू, उपचार किटहरू, सुरक्षा किटहरूको आपूर्तिको पछिल्लो अवस्था र योजना के छ जानकारी चाहिन्छ। देशमा भ्रष्टाचार नियन्त्रणको वर्तमान अवस्थाप्रति के सम्माननीय हाम्रा प्रधानमन्त्री सन्तुष्ट हुनुहुन्छ जानकारी चाहिन्छ। हस् धन्यवाद। मान्य श्री भरत कुमार शाह। सम्माननीय सभामुख महोदय, प्रधानमन्त्रीज्यूले यो डेमोक्रेसीको धेरै विशेषणका कुरा, कम्प्रिहेन्सिभ डेमोक्रेसी के कुरा गर्नुभएको छ। डेमोक्रेसीको कुनै के अरे विशेषण हुन्छ र हामी अब श्री ओलीजी भन्छौँ राम्रो लाग्छ नि कि श्री श्री आठ 108 ओलीजी भने झन् राम्रो हुने हो र त्यो त्यस कारण त्यो विशेष विशेषण लगाउनुको कुनै अर्थ छैन। डेमोक्रेसी भनेको डेमोक्रेसी हो। दोस्रो कुरा, नेपालमा अहिलेसम्म कति भेन्टिलेटर छन् त्यसको पनि जानकारी चाहियो। तेस्रो कुरा, भारतले यतातिरबाट बाटो बनाएको छ, त्यो बाटो उतातिरबाट चिनले नबनाएसम्म सञ्चालन हुँदैन र भारतलाई जस्तै डिप्लोमेटिक नोट चिनलाई पठाउने छ कि छैन, यहाँको के छ त्यसमा पनि जानकारी चाहियो। धन्यवाद। मान्य श्री मीना सुब्बा। सम्मान्य सभामुख महोदय, सम्मान्य प्रधानमन्त्रीज्यूलाई मेरो एउटै मात्र प्रश्न छ। प्रधानमन्त्रीज्यूको भनाइअनुसार कोही भोकै पर्दैनन्, भोकले मर्दैनन्। विश्वव्यापी कोभिड 19 को बढ्दो संक्रमितको कारण लकडाउन ल्याउने अवस्था रह्यो। लकडाउनका कारण नागरिक भोक भोकैको अवस्थाले बाँच्नुभन्दा मर्नु नै निको भन्दै कैयौँले आत्महत्या गरेका छन्। नीति तथा कार्यक्रममा ठोस राहतको कार्यक्रम आएन। प्रधानमन्त्रीज्यू, यो कुरो पनि प्रधानमन्त्रीज्यूलाई थाहा भएन भन्ने त होइन कि के छ प्रधानमन्त्रीज्यू? जवाब चाहियो। धन्यवाद। मान्य श्री डिला सङ्ग्रौला। सम्मान्य सभामुख मार्फत प्रधानमन्त्रीजीलाई प्रश्न गर्न चाहन्छु। प्रधानमन्त्रीज्यूले खान नपाएर कोही नेपाली मर्नु पर्दैन भन्दै आउनुभएको छ, तर विदेशमा लाखौँ नेपाली खान नपाएर मर्ने अवस्थामा पुगेका छन्। उनीहरूलाई खाना नपाएर मर्न नदिने हो भने तत्काल नेपाल ल्याउनु पर्दछ। त्यसका लागि प्रधानमन्त्रीले कहिले उनीहरूलाई स्वदेशमा ल्याउने तयारी गर्नुभएको छ? मिति चाहियो प्रधानमन्त्रीज्यू। उनीहरूलाई स्वदेशमा ल्याउने हो भने अगाडि क्वारेन्टाइन बनाउनु पर्छ। अहिलेसम्म उनीहरूको लागि कति क्वारेन्टाइन बन्दैछन्? जवाब चाहन्छु प्रधानमन्त्रीज्यू। धन्यवाद। मान्य श्री पुष्पभूषाल गौतम। सम्माननीय सभामुख महोदय, सम्माननीय सभामुख महोदय मार्फत सम्माननीय प्रधानमन्त्रीजीलाई प्रश्न। प्रधानमन्त्रीजीले भन्नुभयो कोरोनामाथि विजय हासिल गर्नु छ, लाइफ इज फर्स्ट भनेर भन्नुभयो, तर सँगसँगै उहाँले भन्नुभयो नेपालमा भएका क्वारेन्टाइनमा लगभग 70% जनताहरू उच्च गुणस्तर क्वारेन्टाइन छैन भनेर पनि उहाँले स्वीकार गर्नुभयो। सभामुख महोदय, अहिले भारतको सिमानाबाट नेपाली दाजुभाइ दिदीबहिनीहरू आउँदै हुनुहुन्छ। WHOको मापदण्ड मानवताको आधारमा त्यहाँ खान बस्न लाउन सरसफाइ एम्बुलेन्सको पूर्ण रूपबाट व्यवस्था हुनुपर्छ, तर त्यो व्यवस्था भएको छैन। त्यसको एउटा उदाहरण बाँकेको एउटा युवाको मृत्यु पनि भइसकेको छ। सभामुख महोदय, अहिले सिंहदरबारमा राष्ट्रिय ढुकुटी छ। सभामुख महोदय, प्रदेश सरकारसँग ढुकुटी छ, तर किन हस्पिटलमा पिपिई पर्याप्त मात्रामा पुगिराखेको छैन? किन स्वास्थ्य उपकरण पुगिराखेको छैन? 4 महिनासम्म यो महामारीलाई रोक्नको लागि किन सरकारले त्यो ढुकुटीको प्रयोग गरिराखेको छैन? आज स्वास्थ्य कर्मीदेखि लिएर पत्रकारदेखि लिएर आज जनताको जीवनको जीवनसँग खेलवाड किन यो सरकारले गरि? मान्य श्री उमा रेमी। सम्मान्य सभामुख महोदय, भारतीय सेना प्रमुखले दिएको अभिव्यक्तिका बारेमा सरकारको कुनै प्रतिक्रिया आएको छैन। उक्त अभिव्यक्ति र भारतले हाम्रो लिपु लेख मिचेर मानसरोवर जाने बाटो समेत बनाइसकेको सन्दर्भमा प्रधानमन्त्री स्तरीय संवाद भएको छ कि छैन र कहिले हुने योजना छ? सम्माननीय सभामुख महोदय, मेरो अर्को एउटा प्रश्न छ। यस संसदमा यो सरकार आइसकेपछि प्रत्यक्ष निर्वाचित सांसद र समानुपातिक सांसदको बिचमा ठुलो बजेटको सन्दर्भमा ठुलो विभेद हुँदै आएको छ। आगामी बजेटमा पनि विभेदै कायम रहने हो कि यो सच्चिएर आउँछ? स्पष्ट जवाफ चाहन्छु। धन्यवाद।
माननीय श्री प्रमिला राई। सम्माननीय सभामुख महोदय, राहत को प्याकेज मात्रै राहत होइन, त्यसको विभिन्न तरिकाले हामीले जनतालाई राहत दिन राहत दिइरहेका छौँ भन्नुभयो। त्यो राहत दिने नीतिको व्यवस्था के छ त्यो स्पष्ट हुनु पर्यो। र अर्को सुनकाण्डको कुरामा हामीले ती दोषीहरूलाई जेल हालेका छौँ, मुद्दा चलिरहेको छ, सब हामीलाई थाहा छ, भन्नुभएको छ। यो किन को परे, कस्ता मान्छे परे, कतिजना परे, कस्तो खालको मुद्दा चलाएको छ, यो सार्वजनिक किन भएको छैन? धन्यवाद। माननीय श्री हिरा गुरुङ। सम्माननीय सभामुख महोदय, म प्रधानमन्त्रीज्यूलाई प्रश्न गर्न चाहन्छु। जनआन्दोलनका घाइते अपाङ्गहरूलाई सबै किसिमको उपचार गर्ने भन्नुभयो, त्यो राम्रै पक्ष हो। तर द्वन्द्वको समस्या चाहिँ समाधान भएको छ कि छैन, त्यसतर्फ सरकारले फर्केर हेरेको छ कि छैन? द्वन्द्वको समयमा पार्टीका कार्यकर्ता मारिएका छन्, ती शहीदहरूको बारेमा अहिलेसम्म सरकारले के गर्यो र शहीदको बारेमा के सोचेको छ? म प्रधानमन्त्रीज्यूलाई प्रश्न गर्न चाहन्छु। अर्को, क्वारेन्टाइनमा बसेका गरिब नेपाली जनतासँग शुल्क लिने क्वारेन्टाइन व्यवस्थापन समितिका संयोजकले भनेका कुराहरू सञ्चार माध्यमबाट सुनियो। के सरकार पैसा सङ्कलन गर्न लागेको हो? साथै भारत लगायत अन्य मुलुकबाट कहिलेसम्म नेपाली नागरिकलाई स्वदेश फर्काउने? प्रधानमन्त्रीज्यूलाई म प्रश्न गर्न चाहन्छु। अर्को कुरा, कोरोना भाइरस भनेको त म एउटै किसिमको यो रोग हो भन्ने सोचेँ, तर प्रधानमन्त्रीज्यूले भन्नुभयो यो दुई खालको, एउटा कडा र नरम। माननीय श्री गगन कुमार थापा। सम्मान महोदय, संसदीय समितिहरूले पटक पटक दिएको निर्देशनको पालना गर्दै नयाँ नक्सा जारी गर्ने निर्णय गरी संसद दिनुभएकोमा सरकारलाई धन्यवाद। सभामुख महोदय, केही मानिसहरू आशंका गर्दैछन् कि प्रधानमन्त्रीज्यूले अब यो नक्सा भूमि फिर्ता गराउन ठोस पहल कदमीका लागि होइन, बरु नक्सा जारी गरेकोमा महिमा मण्डन गर्दै गराउँदै घरभित्रका आफ्ना अन्य कमजोरी ढाकछोप गर्न प्रयोग गर्नुहुनेछ। तर केही मानिसहरू आशा गर्दैछन् प्रधानमन्त्रीज्यूले नक्सा जारी गर्ने यो सही ट्याक्टिकल कदमलाई अब भूमि फिर्ता गर्ने दिगो रणनीतिसँग जोड्दै सुझबुझका साथ परिणाममुखी काम गर्नुहुनेछ र यसलागि सबको साथ लिनुहुनेछ। महासङ्कटमा घरभित्र रहेका र घर आउन नपाएका आफ्नो जनता जोगाउने दायित्वबाट पन्छनका लागि यो नक्साको कदाचित पनि दुरुपयोग गर्नुहुने छैन। सम्माननीय सभामुख महोदय मार्फत प्रधानमन्त्रीलाई सोध्न चाहन्छु, जित्ला कि आशंका जित्ला? माननीय श्री पार्वता डिसी चौधरी। सम्मान्य सभामुखज्यू मार्फत सम्मान्य प्रधानमन्त्रीज्यूलाई मेरो प्रश्न, सर्वप्रथम स्वास्थ्य लाभको कामना गर्दछु। लिम्पियाधुरा, लिपुलेख र कालापानी सहितको नक्सा हिज सरकारले जारी गरेछ, बधाई छ। अब सरकारले संविधानको अनुसूची 3 संशोधन गर्नको लागि कहिले सदनमा संशोधन प्रस्ताव ल्याउँछ? भारत लगायत अन्य मुलुकबाट आउन चाहने नेपालीहरूलाई यो सरकारले ल्याउँछ कि ल्याउँदैन? ल्याउनु पर्ने हो कि होइन? र PCR टेस्ट 32,000 मात्र भएको छ, एकदम न्यून हो, यसलाई अझ बृहत रूपमा यसलाई लग्नु पर्दछ, सरकारको योजना के छ? र अन्तमा यो सामान्य प्रधानमन्त्री ज्यूमा जुन एउटा जोस जाँगर र ताकत मैले देख्छु, यो कहाँबाट आउँछ? मेरो आफ्नो व्यक्तिगत जिज्ञासा, धन्यवाद। माननीय श्री दुर्गा पौडेल। सम्मान्य सभामुख महोदय, सम्मान्य सभामुख महोदय मार्फत सम्मान्य प्रधानमन्त्रीज्यूलाई मेरो प्रश्न, अहिले नीति कार्यक्रममा जुन ल्याउनु भएको थियो त्यसलाई नीति कार्यक्रमलाई नै परिपूरक बनाउने गरी हामीले संशोधन पनि राखेका थियौँ। त्यसमा पनि विशेष गरिकन MCC पछि छलफलमा आउँछ भन्ने कुरा ल्याइसक्नु भएको छ। जब सदनमै आउँदैछ MCC छलफलमा भने त्यो MCC को मूल आधार बनाएर राखिएको 211 नम्बरको बुदालाई नीति कार्यक्रममा किन ल्याइयो? त्यसलाई हटाएर पछि MCC को छलफल पछि त्यसलाई राख्न सकिन्थ्यो, बरु विकासका अरू कार्यक्रमहरू ल्याउन सकिन्थ्यो त्यसमा। त्यसैले यो सम्बन्धी स्पष्ट धारणा दिन चाहन्छु सम्मान्य प्रधानमन्त्रीज्यूबाट, किनकि अघि पनि प्रधानमन्त्रीज्यूले जवाब दिने क्रममा यो काम आधी पेट खाएर पनि गर्न सकिन्छ, यो ट्रान्समिटर लाइनको लागि भन्नुभएको छ, त्यो अत्यन्त सराहनीय कुरा छ, त्यो सही हो। त्यो आधी पेट खाएर गर्ने काम जनता मार्फत नेपाललाई नै आह्वान गरेर यदि त्यस
माननीय श्री दिव्यमणि राज भण्डारी सम्मान्य सभामुख महोदय सभामुख महोदय मार्फत म सम्मान्य प्रधानमन्त्री ज्यूलाई केही जिज्ञासा र क्वेशन राख्न चाहन्छु। सर्वप्रथम यो कोरोना भाइरसको बारेमा गत अधिवेशनमा प्रधानमन्त्रीले दिनुभएको आफ्नो कन्सर्न र यो भयावह हुँदैछ भन्ने जानकारी पनि भएको कुरा हो, म एप्रिसिएट गर्दछु। साथै आजको भाषणमा पनि हामीले गर्नुपर्ने सरकारले गर्नुपर्ने प्रिभेन्सनको काम गर्न नसकेको कुरा रियलाइजेसन गर्नुभएको पनि म धन्यवाद दिन चाहन्छु। तसर्थ अब हामीले पिसिआर टेस्टबाट मात्रै गर्नुपर्ने कुरा यो संसदको हामी सांसदहरूको पनि टेस्ट गर्दा प्रुफ गरिसकेकोमा फेरि जनतालाई आचिठीभर किन गरिराख्यो। अहिले देशमा प्रशस्त पिसिआर छन् र यसरी जुन तरिकाबाट अहिले चाहिँ ट्रिटमेन्टको स्टेजमा जानुपर्ने अवस्था भइसकेको बेलामा ट्रिटमेन्टको निम्ति आवश्यकता पर्ने औषधिहरू अथवा आवश्यकता अझ पऱ्यो भने विदेशबाट आवश्यकता पर्ने माननीय श्री प्रदीप गिरी सभामुख महोदय हाम्रो सम्माननीय प्रधानमन्त्रीको हाजिरी जवाबी प्रत्युत्पन्नमती बाघ विदग्धता विश्व विस्तृत छ। त्यो जान्दा जान्दै पनि मैले चाहिँ नेभिल चेम्बरलिन र चर्चिलको सम्झना गर्ने गराउने दृष्टता गरेँ। प्रधानमन्त्रीले मलाई जवाब दिनुभयो तर मेरो थप प्रश्न के छ भने जुन अहिले दिन उहाँले गराउनु हो मेरो दुई वर्ष पुगेको छ पाँच वर्ष बाँकी छ भन्नुभयो अब तिन वर्ष बाँकी छ तर नेभिल चेम्बरलिनको पनि तिन वर्ष बाँकी थियो त्यो तिथिमिति उहाँले हेर्नुभयो हुन्छ र उहाँको पार्टी नेभिल चेम्बरको पार्टी अल्पमतमा गएको थिएन। मैले फेरि सम्झना गराउँछु तत्कालीन राष्ट्रिय सङ्कटमा उहाँलाई विपक्षले भन्दा पनि उनकै पार्टीका मान्छेले सम्झना गराएका थिए बिदा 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 चाहियो प्रभु भनेर। थप एउटा हुन्छ लोकतन्त्र अर्को हुन्छ सङ्ख्यातन्त्र त्यसलाई भन्छ सङ्ख्यातन्त्र सङ्ख्या माननीय श्री विमला नेपाली सम्माननीय सभामुख महोदय सम्माननीय सभामुख महोदय मार्फत म सम्माननीय प्रधानमन्त्रीज्यूलाई मेरो प्रश्न संविधान सभाबाट संविधान निर्माण गरेको पनि आज झन्डै पाँच वर्ष पुग्न लाग्यो। संविधानको मौलिक हक अन्तर्गत धारा चौबिसमा छुवाछुत तथा जातीय भेदभाव को हक र धारा चालिसमा दलितहरूको हकको व्यवस्था गरिएको छ के ती धाराहरू संविधानमा देखाउनका लागि मात्र हो कि सरकारले उक्त धारा कार्यान्वयनका लागि नीति तथा कार्यक्रम पनि बनाउनु पर्छ। त्यसकारण म देशभरिका झन्डै 40 लाख दलित समुदायको तर्फबाट म यो कुरा राख्न चाहन्छु। धन्यवाद। माननीय श्री प्रदीप यादव सम्माननीय सभामुख महोदय सभामुख महोदय मार्फत सम्माननीय प्रधानमन्त्रीजीसित मेरो प्रश्न छ। कोरोना सङ्क्रमितको संख्या मधेसको पर्सा बारा बाँकेउ उदयपुर कपिलवस्तु लगायतको जिल्लामा दिन प्रतिदिन बढिरहेको छ तर स्वास्थ्य उपकरण एकदमै कम छ जनशक्ति पनि एकदमै कम छ त्यसको तयारी सरकारको के छ र निजी अस्पतालहरू कोभिड बिरामीहरूलाई लिइरहेको छैन र त्यहाँको अवस्था एकदमै दयनीय भइसकेको छ। अस्पताल चाहिँ जहाँ कोभिड सरकारले तोकेको छ त्यो अस्पतालमा भरिभराउ भई स्कुलहरूमा राखिएको छ के निजी अस्पताल राष्ट्रियकरण गरेर सरकारले नागरिकलाई बचाउन सक्छ। धन्यवाद। माननीय श्री देवेन्द्र राज कणेल सम्माननीय सभामुख महोदय एपिजीको रिपोर्ट सारा कूटनीतिक प्रयासपछि पनि आउन सकेन भने महाकालीको विवादित क्षेत्रको नक्सा बन्दैमा के हामीले त्यो नेपालको भूमिलाई कुन आधारमा र के कुन प्रयासबाट हामी त्यसलाई फिर्ता ल्याउन सक्छौँ मेरो पहिलो प्रश्न। अर्को आरडिटी यो टेस्ट चाहिने सारा विश्वले त्यसलाई चाहिने विवादित भनेर र त्यसले झन् सङ्क्रमण बनायो भनेर त्यसलाई हटाइराखेको अवस्थामा हामी कहाँ पिसिआर टेस्ट नगरेर
आरडिटीलाई नै बढी महत्त्व दिएर त्यसलाई ल्याउनुको अर्थ के हो? मलाई लाग्छ यो अनावश्यक त्यसमा बजेट विनियोजन गरेर र झन् यसलाई भ्रमित गरेर झन् यो कोरोना भाइरसलाई बढावा दिने किसिमले आरडिटी टेस्टलाई बढाइएको छ र यसमा आर्थिक अनियमितता भएको भन्ने हामीलाई शङ्कालाई राखेको छ। त्यसले आरडिटी टेस्टलाई किन रोकिन्न र पिसिआर टेस्टलाई किन महत्त्व दिइन्न भन्ने मेरो प्रश्न छ। माननीय श्री देवेन्द्र राज कणेल, त्यो आइसक्यो। माननीय श्री उमाकान्त चौधरी, सामान्य सभामुख महोदय जी मार्फत सामान्य प्रधानमन्त्री जीलाई नीति तथा कार्यक्रमको 165 नम्बर बुन्दामा निजगढ अन्तर्राष्ट्रिय विमानस्थलको निर्माण कार्य प्रारम्भ गरिनेछ भनिएको छ, तर गत वर्षको पनि नीति र कार्यक्रममा पनि त्यही थियो। यो सुरु हुन्छ कहिले र यसको ठोस कार्यक्रम के हो जानकारी चाहियो, र सीमामा रहेका र विदेशमा अलपत्र परेका नेपाली नागरिकहरूलाई नेपालमा कहिले ल्याउने हो र उनीहरूलाई स्वास्थ्य जाँच तथा व्यवस्थापनको कस्तो तयारी गर्नुभएको छ यसको जानकारी चाहियो, धन्यवाद। माननीय श्री भीमसेन दास प्रधान, सामान्य सभामुख मार्फतमा सामान्य प्रधानमन्त्रीलाई केही कुरा राख्न चाहन्छु। सर्वप्रथम त प्रधानमन्त्रीको इच्छा शक्तिप्रति म हार्दिक बधाई दिन चाहन्छु र हिजै मात्र क्याबिनेट निर्णय गरेको नेपालको नक्सा प्रधानमन्त्रीको हातमा रहिरहने र हाम्रो नेपाल भूमिमा भारतीय सेना माझपा गरिरहने हो कि त्यो लालपुर जस्तै हुनु कि माओवादीले कब्जा गरेका धेरै जग्गाहरू पनि माओवादीको कार्यकर्ताको हातमा छन् त लालपुर जमिनदारको हातमा छ जमिन जग्गा जसको छ उसको हातमा त्यस्तो उसमा मेरो कामना छ, धन्यवाद। मान्य श्री महेन्द्र राय यादव, सम्माननीय सभामुख महोदय, म सामान्य प्रधानमन्त्रीजीको ध्यान आकर्षण गराउन चाहन्छु। आज सामान्य प्रधानमन्त्रीजीले जुन बोल्नुभएको छ संविधान संशोधन गर्छु भनेर मलाई बडा खुसी लागेको छ। हामी भन्न चाहन्छौँ हामी प्रतिपक्षी दलहरूले संविधान संशोधनमा उठाएका माग र मुद्दाहरू यो संविधान संशोधनमा राख्नुहुन्छ कि राख्नुहुन्न, एक। दोस्रो, भारत लगायत विदेश मालपत्र भएका नेपाली कामदारहरूलाई नेपालमा कहिलेसम्म ल्याउन सक्ने उहाँको कार्यक्रम छ? यो सीमाको जुन विषय उठेको छ, वार्ता कहिलेदेखि होइन यो सुरु हुनेछ? लाल आयोगको प्रतिवेदन कहिले सार्वजनिक गर्नुहुनेछ र हुलाकी राजमार्गको कार्य सम्पन्न कहिलेसम्म हुनेछ? यो चुडे संरक्षणमा कतिवटा ड्याम्प बने, कतिवटा ड्याम्प बनाउन बाँकी छ र सुन कोसी मरेन ड्याम्प जुन छ त्यो कहिलेसम्म होइन सम्पन्न हुनेछ? यो नागरिकता विधेयक प्रगतिशील सरकारले नागरिकता विधेयक कहाँ समितिबाट हरायो कि सरकारको नोटिसमा छ कि छैन? त्यसकारण यी सबै सवालहरू राख्दै कोरोना नियन्त्रणको लागि माननीय श्री टेकबहादुर बस्नेत, सम्माननीय सभामुख महोदय, सम्माननीय प्रधानमन्त्रीजीलाई प्रस्तुत नीति तथा कार्यक्रम बुँदा नम्बर 262 शान्ति प्रक्रियाका सङ्क्रमणकालीन न्याय सम्बन्धी बाँकी कार्य सम्पन्न गरिनेछ भन्ने कुरा स्वागतयोग्य छ। तर जनआन्दोलन र द्वन्द्वकाल भनेको के हो? जनआन्दोलन र जनयुद्धकाल भन्न किन नसकिएको हो? दोस्रो प्रश्न, तेस्रो मुलुक र भारतका नेपाली नागरिक जहाँ सीमामा अलपत्र परेका छन् कसरी स्वदेश फर्काइन्छन् र सङ्कटग्रस्त मजदुरहरूलाई कसरी मुक्त गर्ने सरकारको तयारी छ? धन्यवाद। माननीय श्री तेजुलाल चौधरी, सामान्य सभामुख महोदय, म प्रधानमन्त्रीज्यूलाई मेरो प्रश्न, तराई मधेस अथवा 2 नम्बर प्रदेशलाई विकासको दृष्टिकोणमा धेरै नै पछाडि छ, यसपालिको बजेटमा विशेष प्रदेशको रूपमा आउँछ कि आउँदैन? क्वारेन्टाइनमा अहिलेसम्म तराई र मधेसमा
डब्लुएचओ को मापदंड अनुसार कुनै पनि क्वारेन्टाइन छैन र एउटा कोठामा 10 जना 20 जना 25 जना राखेको छ त्यसको व्यवस्थापन गर्न सक्नुहुन्छ कि हुन्न र जहिले पनि एउटा कुराहरू आइराखेको छ औचित्य र आवश्यकताको अनुसार कुनै कामहरू हुन्छ त्यसकारणले तराई मधेसमा संविधान घोषणा हुँदाखेरि 50% मान्छेले कालो दिवस मनायो अहिले आउनेमा संविधान संशोधन हुन्छ कि हुँदैन धन्यवाद माननीय श्री महेन्द्र कुमारी लिम्बू सम्माननीय सभामुख महोदय र सम्माननीय प्रधानमन्त्री ज्यू कै क्षेत्र मेरो क्षेत्र उहाँकै क्षेत्र एउटै र म आज सभामुख महोदयको सामने आदरणीय सम्माननीय प्रधानमन्त्री ज्यूलाई म अपील गर्न चाहन्छु किनभने म भर्खरै क्षेत्र प्रधानमन्त्रीको ज्यूको क्षेत्र र मेरो क्षेत्र एउटै हो म क्षेत्र भ्रमण गरेर भर्खरै 25 गते यो सदनमा आइपुगेको छु र मैले जानकारी पनि गराउनु छ आफ्नो क्षेत्रको त्यसैले गर्दा आज मेरो अलिकति छुट्टै प्रधानमन्त्रीज्यूलाई मेरो अनुरोध किनभने क्षेत्र सिमाना भारतसँग सिमाना परेको गौरीगञ्जमा पटक पटक पारी भारतले भारतबाट आएर प्रहरीहरूमाथि हस्तक्षेप गर्यो तर त्यो कुनै प्रधानमन्त्रीज्यूको कुनै न सरकारको कुनै पनि त्यहाँ केही भएको छैन त्यसैले गर्दा प्रधानमन्त्रीज्यूले यहाँ कति मिठो उखान टुखान गरे जस्तो हुँदैन बालबाली माननीय श्री राजेन्द्र कुमार केसी सम्माननीय सभामुखज्यू म प्रधानमन्त्रीज्यूसँग जिज्ञासा राख्न चाहन्छु पटक पटक 33 किलो सुन तस्करीका सम्बन्धमा सुन तस्करीहरू हिरासतमा छन् मुद्दामा छन् भन्नुभएको छ 33 किलो सुन चाहिँ कहाँ छ प्रधानमन्त्रीज्यू त्यो बताइदिनुहुन्छ कि र प्रस्तुत नीति तथा कार्यक्रमको 274 बुदामा यो वर्ष उच्च आर्थिक वृद्धि हुन्छ भनेर लेख्नुभएको रहेछ र तपाईँ कतिको विश्वस्त हुनुहुन्छ उच्च आर्थिक वृद्धि हुने यो वर्षमा त्यो पनि बताइदिनुहुन्छ कि आज विभिन्न मुलुकका नेपाली दिदीबहिनीहरू आफ्नो मातृभूमिमा आश्रय लिन आतुर छन् कहिलेसम्म ती दिदीबहिनीहरू नेपाल लिएर आउने योजना छ त्यो पनि कृपया बताइदिनुहुन्छ कि प्रधानमन्त्रीज्यू माननीय श्री मिनेन्द्र प्रसाद रिजाल सभामुख महोदय लिम्पियाधुरा लिपुले कालापानी सहितको नक्सा जारी गर्ने निर्णयको स्वागत गर्दछु स्वामीका लागि प्रत्युत्पादक हुने बाँदर भक्तिबारे केही भन्नै पर्छ अपव्याख्या गर्नेले नबोलेको कुरा बोलेकै हो भन्ने भ्रम सृजना गर्न सक्लान् अरिङ्गाल परिचालित गरेर मेरो देशभक्तिबारे अनर्गल प्रचार गर्ने वातावरण बन्ला मिथ्या बहस गरेर नेपाली काङ्ग्रेसलाई बदनाम गर्न सकिएला सत्ता टिकाउन पुरानो बेला शासकले बिपी कोइरालालाई विदेशी दलाल र पुष्पलाललाई गद्दार भन्ने दुष्प्रचारको प्रपञ्च गरेकै हो तर आपसी विभाजन गर्ने दाउपेचको राजनीतिले अतिक्रमित भूभाग फिर्ता गराउने होइन यसलाई कागजी नक्सामा सीमित गर्छ प्रधानमन्त्रीज्यू भन्नुहोस् अतिक्रमित भूभाग फिर्ता गराउन सरकारलाई संसदले के सहयोग गर्नुपर्दछ नेपाली काङ्ग्रेसबाट के सहयोग चाहनुहुन्छ सम्पूर्ण राष्ट्रलाई एकताबद्ध बनाउने बेला हो यो पुनित कार्यमा लाग्नुहोस् प्रधानमन्त्रीज्यू हाम्रो सहयोग रहन्छ माननीय सदस्य नेपाल सरकारको नीति तथा कार्यक्रमको छलफलमा 2077 साल जेठ 4 र 5 भाग लिनुभएका माननीय सदस्यहरूले मात्र स्पष्टीकरण सोध्ने व्यवस्था रहेको जानकारी गराउँछु मैले स्पष्ट यहाँ ड्यासबाट रुलिङ गरिसकेको छु लिखित रूपमा पठाउने भनेर यहाँ लिखित रूपमा आएको छैन ल ल ल राख्नुहोस् सभामुख महोदय मार्फत सम्माननीय प्रधानमन्त्री समक्ष नेपाली जनताको तर्फबाट हार्दिक अभिनन्दन गर्न चाहन्छु सभामुख महोदय सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीजीको नेतृत्वमा भूकम्पलाई टारियो नाकाबन्दीलाई टारियो कोरोनासँग जुद्धेर जित्ने अभियानमा लाग्दैछौँ पार्टीभित्रको आन्तरिक करेन्टलाई पनि डिफ्युज गरियो र भारतका सेनाले नेपालको राष्ट्रियताको सवालमा बोलिरहँदा वर्तमान सरकारका बहादुर वीर एवं नेपाल आमाका सही सपुत वर्तमान सरकारका प्रधानमन्त्री केपी शर्मा ओलीजीले केही पनि नबोलिकन आफ्नो देशको नक्सालाई सार्वजनिक गर्नुभयो यही नै हो जवाब सभामुख महोदय त्यसैले पूरक प्रश्न धेरै सुनियो
सम्माननीय प्रधानमन्त्री ज्यू, गुड क्वेशन गुड एन्सर, ब्याड क्वेशन नो एन्सर, बाँकी आपका मर्जी। माननीय सदस्यहरू, अब सम्माननीय प्रधानमन्त्री श्री केपी शर्मा ओलीलाई उक्त स्पष्टीकरणको क्रममा उठेका प्रश्नहरूको सम्बन्धमा स्पष्ट गर्न अनुमति दिन्छु। सम्माननीय सभामुख महोदय, मैले विषयगत रूपमा मान्यज्यूहरूले उठाउनु भएका महत्त्वपूर्ण विषयहरूलाई विषयगत रूपमा ग्रुपिङ गरेर त्यसको सम्बन्धमा स्पष्ट पार्ने कोसिस गर्छु। अहिले कसले के बोल्यो, कसले के लेख्यो भन्ने कुराहरूको सन्दर्भमा फेरि पनि मैले मेरो जानकारीमा छैन भन्नुपर्ने हुन्छ। एउटा कुरा म स्पष्ट गर्न चाहन्छु, त्यो के भने, यो कसैको दबाबमा पारित गरिसकेपछि पनि नेपालको नयाँ नक्सा प्रकाशित नगरेको हो कि भनेर प्रश्न उठेको चाहिँ अचम्म लाग्यो। नेपालको वर्तमान सरकार सार्वभौम समानताको सिद्धान्तमा विश्वास गर्दछ, व्यवहारमा विश्वास गर्दछ र स्वाधीनता र स्वाभिमानलाई आफ्नो प्राणभन्दा प्यारो मान्छ। देशभन्दा ठुलो, देशको स्वाभिमानभन्दा ठुलो, मातृभूमिभन्दा ठुलो, मातृभूमिको हितभन्दा ठुलो केही हुँदैन र त्यसका निम्ति समर्पित हुनभन्दा ठुलो गौरवको विषय पनि केही हुँदैन। चाहे विदेशीले भनौँ, अरूको उत्साहमा लागेर, अरूको सन्दर्भमा अरूले भनेर, अरूले खटाएर नेपालले बोल्यो जस्ता कुराहरू, यो अत्यन्तै नेपाल राष्ट्रलाई होच्याउने र अपमान गर्ने कुरा हो। नेपाल राष्ट्र यो गुलामीलाई कहिल्यै स्वीकार नगरेको, स्वाभिमानका निम्ति बलिदान गरेको, दासता अस्वीकार गरेको स्वाभिमानी राष्ट्र हो। कसैको उत्साहट र भयकापमा चल्दैन, यो सबैले बुझ्ने गरी म भन्न चाहन्छु। त्यसै गरी अहिलेको सरकार र नेपाल राष्ट्र कहिले कहिले आम राष्ट्रको हित, आम राष्ट्रको भावना प्रतिबिम्बित नभइरहेको हुनसक्छ, तर अहिलेको सरकारको सन्दर्भमा यसले राष्ट्रिय हितको प्रतिनिधित्व गर्छ, राष्ट्रिय स्वाभिमानको प्रतिनिधित्व गर्छ र राष्ट्रिय भावनाको प्रतिनिधित्व गर्छ। यसर्थ कसैको दबाबमा भन्ने प्रश्न अहिलेको सन्दर्भमा, यो प्रश्न कसरी सोध्नुभयो, कसरी सोध्न सक्नुभयो मान्यजीले, मलाई अचम्म लाग्छ। कसैको दबाबमा हिजो बेलुका नक्सा जारी भएको छ, पहिले नै त्यो नक्सा अन्तिम रूपमा जारी नभइकन छाप्ने र वितरण गर्ने कुरा हुँदैन, बेलुका नक्सा तयार भएको छ या पारित भएको छ, अहिले वितरण नहुँदा, बिहानसम्ममा वितरण नभइसक्दा कसैको दबाबमा हो कि भनेर यो अलिकति सोध्न प्रश्न गर्न पनि मिल्ने खालको अलिक भएन कि। तपाईँ हामीसँग र म एउटा दावा गर्न चाहन्छु, यस संसदको प्रतिनिधित्व, संसदको भावनाको प्रतिनिधित्व सरकारले गर्छ। संसद कसैको दबाबमा झुक्न चाहन्छ र काम गर्न चाहन्छ र अवश्य चाहँदैन, यो नेपालको जनताको, सार्वभौम जनताको प्रतिनिधित्वको सर्वोच्च थल हो र यस संसदबाट छानिएको जनताको, सार्वभौम जनताको
प्रतिनिधित्वको सर्वोच्च थल हो बाट निर्वाचित र अत्यधिक ठुलो विश्वासका साथ निर्वाचित यस सरकारले यस गरिमामय संसदको साँचो प्रतिनिधित्व गर्दछ। त्यसकारण यो कसैको दबाबमा कुनै कदम चाल्ने वा नचाल्ने, कुनै काम गर्ने वा नगर्ने गर्दैन भन्ने कुरा म मान्यज्यूहरूमा निवेदन गर्न चाहन्छु। सांसदहरूको भूमिका अवश्य नै संयोजनकारी भूमिका हुन्छ, चेतना अभिवृद्धि गर्ने भूमिका हुन्छ, जनताले आफ्ना प्रतिनिधि मार्फत यो कोरोनाबाट जोगिने उम्किने बाटो के हो त्यसको पनि जानकारी लिन चाहन्छ र सँगसँगै यस सम्बन्धमा नेतृत्व पनि गरेको हेर्न चाहन्छ। त्यसकारण अनुगमनकारी भूमिका, स्थानीय जनप्रतिनिधि जो फिल्डमा खटेका छन् अथवा प्रशासन अथवा प्रहरी अथवा स्वास्थ्यकर्मी चिकित्सक लगायत र आम जनताले पनि प्रभावकारी र सकारात्मक भूमिकाको माननीय सांसद हरेकबाट अपेक्षा गरेका हुन्छन्। यो स्पष्टै छ भन्ने मलाई लाग्छ। म सबै मान्यजीहरूलाई यो कामको नेतृत्व सरकारले गर्ने हो, यसको म्यानेजमेन्ट, यसको तयारी, यसको अगुवाई यो सरकारले गर्ने हो। सरकारका यी प्रयासहरूमा मान्यजीहरूको जुन सहयोग प्राप्त भएको छ त्यसका निम्ति म हार्दिक धन्यवाद भन्न चाहन्छु। जति बेला कोरोना सुरु भयो यो धेरै समय भएको छैन, 4-5 महिनाको कुरा हो, यी 4-5 महिनाभित्र बिल्कुल तयारी नभएको अवस्थामा, नसोचेको अवस्थामा, अकल्पनीय ढङ्गले अप्रत्याशित उपस्थिति यस कोरोनाले जनायो र एकैचोटि आक्रमण सुरु गर्यो र तीव्र बनायो। यस आक्रमणलाई पराजित गर्न हामीले यो महामारी सुरु भएपछि, देखा परेपछि अनि तयारी गर्नु पर्यो हामीले। त्यसकारण हाम्रा तयारीहरू पर्याप्त छन् भन्ने होइन, हामी बिल्कुल पर्याप्त तयारीका साथ तयारी हालतमा थियौँ, तयारी हालतमा हामीले यसको सामना गऱ्यौँ भन्ने अवस्था पनि होइन, हामी तयारी अवस्थामै थिएनौँ। हामीले कल्पना पनि गरेका थिएनौँ कि कोरोना भाइरस आउँछ र विश्व अर्थतन्त्रलाई ध्वस्त बनाउँछ, विश्व मानव जातिलाई अस्तित्वमै चुनौती खडा गर्ने गरी एउटा भयावह स्थितिको सिर्जना गर्छ र यसले आर्थिक अवस्था, सामाजिक अवस्था, दैनिकी लगायत मानसिक अवस्थामा समेत मानिसहरूलाई प्रभावित गर्न सक्छ र ज्यानै तलमाथि हुने स्थिति र यति छोटो अवधिमा लगभग 3 लाखको ज्यान जाने स्थिति यो यस अवस्थामा पुर्याउँछ भन्ने कल्पना गरिएको थिएन, तयारी पनि थिएन। पहिलो टेस्ट हामीले हङकङ पठाएर गरेका थियौँ, मान्यजीहरूलाई त्यो सम्झना होला। पहिलो टेस्ट हङकङ पठाएर गरेका थियौँ र त्यसपछि नै हामीले सुरु गर्यौँ। केही दिनभित्रै हवाई उडानहरू बन्द छन्, उत्पादन ठप्प छ र प्राय दुनियाँमै स्वास्थ्य सम्बन्धी उपकरणहरूको निर्यातक, उत्पादक र निर्यातक, मुख्य उत्पादक र मुख्य निर्यातक चाइनाबाटै सुरु भएर चाइनामा फैलिएर महामारीको रूप लिएपछि चाइनामै उत्पादन बन्द भयो। केही समय त्यो चाइनामै उत्पादन बन्द भएपछि
स्वाभाविक रूप में देश को वितरण में समस्या हो। अर्को यो भयावह स्थिति को परिकल्पना नगरीको अवस्थामा जुन आइलाग्यो त्यसले गर्दा चीनमै पनि यत्रो उत्पादन त थिएन पहिले, यो जब देखा पर्यो त्यसपछि नै उत्पादन सुरु भयो। अरु देशहरूले पनि त्यति नै किट्स, त्यति नै भेन्टिलेटर, त्यति नै अरु प्रकारका तयारीहरू गरेका थिएनन्। त्यतिकै आइसोलेसन, त्यतिकै क्वारेन्टाइनको व्यवस्था विश्वमा कहीँ पनि तयारी गरिएको थिएन। हामी पनि त्यस्तै अवस्थामा थियौँ, यो अनौठो कुरा भएन। त्यसपछि हामीले तयारी सुरु गर्यौँ, तीव्र ढङ्गले तयारी सुरु गर्यौँ। एउटा मैले स्पष्ट पार्नुपर्दछ, कतिपय सञ्चार माध्यमहरूमा कता कता ओम्नी भन्ने नामको कुनै कम्पनी वा संस्था आदिको कुरो लिएर पनि र यतिसम्म भन्न पनि अप्ठ्यारो नमान्ने, यतिसम्म पनि भनिने अवस्था मैले देखेँ कि यो बालुवाटारसँग सम्बन्धित छ। ओम्नी भनेको मैले सुनेको पनि थिएन, कसको के हो थाहा पनि थिएन, र व्यापार बिजनेसका कारोबार मेरो विषय होइन, मेरो विषय राजनीति हो। म व्यापार बिजनेस आदिमा रुचि पनि राख्दिनँ र त्यसमा डिल पनि गर्दिनँ र त्यससँग मेरो सरोकार पनि हुँदैन। अर्को कुरा, अहिले विशेष अवस्थामा मन्त्रालयको डाइरेक्टर जेनरल, सम्बन्धित विभागको डाइरेक्टर जेनरलले खरिद प्रक्रिया छोटो माध्यमबाट अगाडि बढाउन सक्छ र उसले आफूभन्दा एक तह माथिको अफिसरलाई जानकारी गराउँछ। अहिलेको कानुनी व्यवस्था त्यो हो। त्यसकारण स्वास्थ्य विभागको डाइरेक्टरले आफूले गर्ने काम हो त्यो, र कुन प्रक्रिया कसरी गरियो त्यस सम्बन्धमा म स्पष्ट गर्न चाहन्छु। यदि कसैले कुनै एक रुपियाँ पनि तलमाथि गरेको छ भने, एक रुपियाँ पनि भ्रष्टाचार गरेको छ भने, अनियमितता गरेको छ भने त्यस सम्बन्धमा छानबिन हुन्छ, कारवाही हुन्छ, कोही पनि कारवाहीबाट उम्किन सक्दैन। तर हरेक कुरामा भ्रष्टाचार मात्रै देख्नु र अप्रमाणित ढङ्गले र जो मन परेको छैन, जो रिस उठेको छ त्यससँग लगेर त्यसलाई जोडिदिनु, यो स्वस्थ तरिका होइन। यो हाम्रो भ्रष्टाचार विरोधी भावना र अभियान पनि हुन सक्दैन। भ्रष्टाचार विरोधी हाम्रो अभियान भनेको दोषीलाई दोषी करार गर्ने, निर्दोषलाई निर्दोष करार गर्ने, हरेकलाई भ्रष्टाचार मात्रै देख्ने, हरेकलाई भ्रष्टाचार मात्रै, भ्रष्टाचारी मात्रै भन्ने, निराधार त्यस प्रकारका कुराहरू गर्ने, त्यसको जवाबदेही पनि लिनु नपर्ने, त्यस प्रकारको स्थिति भनेको भ्रष्टाचार विरुद्धको स्वस्थ स्थिति अभियान होइन। हामी कसैले पनि भ्रष्टाचार गर्छ भने छोड्दैनौँ, त्यो छानबिनको विषय हो। तर एउटा डाइरेक्टर जेनरलले गर्ने काम प्रधानमन्त्रीले पनि हेर्दैन र त्यो सचिवलाई उसले रिपोर्टिङ गर्ने हो, यो सामान्य अवस्थाको प्रोक्युरमेन्ट या खरिद प्रक्रिया होइन, विशेष अवस्थाको खरिद प्रक्रिया हो। हामीलाई पिपिई नपाएर अथवा स्वाब टेस्ट गर्ने पिसिआर नपाएर समस्या भइरहेको बेला र सकेसम्म छिटो ल्याउनु पर्ने बेला, यस्तो अवस्था कि एउटा देशले मूल्य तिरिसकेकोमा त्योभन्दा बढी मूल्य तिरेर म उठाएर लान्छु भनेर अर्काले लाने खालको स्थिति, त्यो त विश्व बजारमा नै हामीले देख्यौँ। एउटाले मूल्य तिरिसकेको छ तर अर्काले बढी मूल्य तिर्छु म लान्छु भनेर बढी मूल्य तिरेर लिएर गइसक्छ। एउटा देश हुँदै अर्को देशमा जाने उपकरणहरू हामीलाई नै चाहिन्छ, हाम्रो देशबाट अन्त लान, अहिले बाहिर लान बन्द गरिएको छ भन्ने आदेश जारी गरेर त्यो पनि ती बलजफ्ती राख्ने कुरा, यति के भने स्वास्थ्य सम्बन्धी यति जटिल समस्या, यति गम्भीर समस्या र त्यसले पैदा गरेको स्थिति भनेको यति कानुनको वास्ता नगर्ने अवस्था, त्यस्तो अवस्थामा हामीले पनि छिटो माध्यमबाट कसरी ल्याउन सकिन्छ त्यो उपाय गर्नु पर्थ्यो र त्यो कानुनी व्यवस्था अनुसार एउटा मन्त्रालयको विभागको प्रमुखले गर्ने हो, डिजीले गर्ने हो, त्यसै अनुसार डिजीले गरेको हो। पछि भने जति सामान भनेको समयमा आएन भन्ने कुराका आधारमा उनै डिजीले फेरि त्यसलाई रद्द पनि गरेको देखियो।
त्यस सम्बन्धी छानबिन हुन्छ, त्यस सम्बन्धी छानबिन भएर दोषी पाइयो भने कारवाही हुन्छ, होइन भने कारवाही हुँदैन। तर त्यसमा सरकारै यति यति त्यो पिपी पाएको छैन, इन्स्ट्रुमेन्टहरू किट्सहरू यति यति पाएको छैन, सबैले बाँडेर खाए, यहाँले उहाँले उसले त्यसले बाँडेर खाए भन्ने जुन एउटा चलाउन खोजियो, यो विचित्र लाग्दो स्थिति हो। एउटा एउटा कम्पनीका पक्षले नै एउटा एउटा कम्पनी बोकेर हिँड्ने र त्यो कम्पनीले पाउनु पर्थ्यो भन्ठान्ने, त्यसले पाएन भने उपद्रव मचाउने खालका त्यस्ता प्रवृत्तिहरूको शिकार हामी हुनु हुँदैन। त्यो कहाँ कहाँ कुन कुन प्रवृत्ति, त्यो सञ्चार माध्यममा के प्रवृत्ति, ती कुराहरू म बुझ्दिनँ र मलाई चाहिँ नि त्यस्तो प्रवृत्तिहरूसँग कुनै लिनु दिनु पनि छैन। मुख्य कुरा हामीले छिटो माध्यमबाट, छोटो माध्यमबाट उपयुक्त मूल्यमा सकेसम्म छिटो गुणस्तरका सामान प्राप्त गर्ने हाम्रो उद्देश्य हो। त्यस उद्देश्यमा हामी दृढ छौँ, त्यस उद्देश्यअनुसार काम गरेका छौँ, त्यस उद्देश्यअनुसार हामीहरू अगाडि बढ्छौँ। सकेसम्म छिटो, सकेसम्म सस्तो, गुणस्तरीय सामान हामीलाई चाहियो, किनभने हामी स्वास्थ्य सङ्कटको, राष्ट्रिय सङ्कटको स्थितिमा छौँ। हालाकि दुनियाँ पनि विश्व सङ्कटकै स्थितिमा छ र हामी राष्ट्रिय सङ्कटको अवस्थामा छौँ। त्यस्तो अवस्थामा हामीले त्यही विधि अप्नाउनुपर्छ। यदि त्यस विधिमा कहीँ कतै त्रुटि छ भने त्यसलाई सच्याउनुपर्छ, बदमासी छ भने कानुन बमोजिम त्यसमा कारवाही हुन्छ। हामी विभिन्न ढङ्गले तयारी गरिरहेका छौँ। मैले अघि नै भने हामीसँग यद्यपि क्वारेन्टाइनको संख्या 5700 पनि छ, तर ती पर्याप्त विश्व स्वास्थ्य सङ्गठनले भनेका गुणस्तर अनुसारका छन् भन्ने होइन। हाम्रो सङ्ख्या जसरी बढ्दैछ भन्न जस्तो सजिलो छैन। हामी गुणस्तर तयार गर्दैछौँ, गुणस्तर निर्माण गर्दैछौँ, हामी परीक्षणका किटहरू पनि ल्याउँदैछौँ, पिपिई पनि ल्याउँदैछौँ, पुर्याउँदैछौँ, र यो उपलब्ध हुन पनि सहज थिएन। हामीले अरू देशका नेताहरूका विभिन्न समयका आह्वान र अभिव्यक्तिहरू सुनेका छौँ। हामीसँग सामग्रीको अभाव छ, हामीसँग पहिले उत्पादनै हुँदैन थियो, अहिले हामी यति उत्पादन गर्न थालेका छौँ, हामी पुरा गर्न थालेका छौँ, हामीले गुणस्तर मेन्टेन गर्न प्रयास गरिरहेका छौँ भन्ने नै सुनिन्छ। हामी पनि त्यही हो, गुणस्तर मेन्टेन गर्ने, गुणस्तर अनुसार कायम गर्ने त्यो प्रयास हामी गरिरहेका छौँ। तर त्यो प्रयास सबै ठाउँमा भइसक्यो भन्ने कुरा छैन, किन हामीसँग धेरै चिजका लिमिटेसन छ। र म मान्यजीहरूलाई बताउन चाहन्छु, अवगत गराउन चाहन्छु, त्यसअनुसार डब्लुएचओले तोकेको मापदण्ड अनुसारको गुणस्तर क्वारेन्टाइनमा, परीक्षणमा, सबै चिजमा हामी गर्छौँ। हामी हाम्रो देशको स्थिति अनुसारको कामहरू गरिरहेका छौँ। अर्को, यो आयोगहरू गठन भएको छैन भन्ने कुरा, एउटा अर्को एउटा नयाँ कुरा पनि आज सुने मैले। पूर्व प्रधानमन्त्री शेरबहादुरज्यूले आयोगहरू गठन गर्नुभएको थियो भन्ने, अब म प्रधानमन्त्री भएर आउँदा त आयोगहरू गठन थिएनन्। कति बेर आयोग गठन भयो, के भयो, त्यो मेरो जानकारीमा रहेन। त्यसकारण कस्ता आयोग, कहाँ, संविधान अनुसार गठन भएको आयोग त थिएन म आउँदा। मैले गठन गर्ने प्रयास गरेको हुँ, विभिन्न कारणले त्यसमा विलम्ब भएको छ, त्यो विलम्ब किन भयो भनेर म अहिले कसैतर्फ इङ्गित गर्न चाहन्न। विलम्ब भएको छ, विलम्ब नहुनु पर्थ्यो, अब छिटै गरिनेछ। छिटै गर्नका निम्ति अध्यादेश पनि अस्ति जारी भएको थियो, मान्यजीहरू, नेताजीहरू र अरू धेरै साथीभाइहरूको सुझाव, यो संसदबाटै गरौँला बरु, तर यसलाई अध्यादेशबाट नल्याउँ, किन ल्याइयो, आशंका पैदा भयो भन्ने खालका कुराहरू आएका हुनाले, जनभावनाको कदर गर्दै उचित औचित्यको, उचित अनुचितको कुरा त्यो बेग्लै हो, उचित थियो कि अनुचित थियो त्यसको बेग्लै मूल्याङ्कन गरौँला, तर जनभावनाको कदर गर्दै त्यसलाई फिर्ता लिने काम भएको छ। र मौजुदा कानुनबाटै हामी समझदारी साथ दलित, महिला लगायतका आयोगहरू निर्माण गर्ने र त्यस सम्बन्धमा
हाम्रो संविधानले संवैधानिक हिसाबले र हाम्रा कानुनहरूले कानुनी हिसाबले भेदभावलाई छुवाछुतलाई भेदभावलाई त्यस्ता कुराहरूलाई दण्डनीय मानेको छ र हामीले दण्डका प्रावधान र अभ्यास पनि थालिसकेका छौँ। त्यसकारण अब नेपाल छुवाछुत युक्त हुन सक्दैन, नेपाल छुवाछुत मुक्त छ र नेपालमा छुवाछुत जस्ता कुराहरूलाई दण्डनीय बनाइएको छ। म सबै साथीहरूलाई त्यसमा आग्रह गर्न चाहन्छु र त्यसअनुसार नै सरकारले पहल पनि गर्नेछ। एउटा नेपालीहरू विदेशमा भएका नेपालीहरू किन नल्याएको भन्ने कुरा, हाम्रो देश एउटा श्रम शक्ति निर्यात गर्ने जस्तो अवस्थामा रहेको छ। हामीले श्रम सम्झौता गरेका छौँ धेरै देशहरूसँग, कहीँ श्रम सम्झौतै नभएका ठाउँमा पनि श्रमिकहरू गएका छन्, हाम्रा युवाहरू गएका छन्। के कारणले जानु पर्यो, किन जानु पर्यो, त्यो बेग्लै कुरा हो। अहिले यो सरकार बनेपछिका दुई वर्षमा भन्ने हो भने विदेश जानुपर्ने स्थितिमा न्यूनता आएको छ, विदेश जाने क्रममा न्यूनता आएको छ, देशमा स्वरोजगारका स्थितिहरू सिर्जना गर्ने वा रोजगारीका अवसरहरू सिर्जना गर्ने र विदेश जानबाट अलिकति युवाहरूलाई देशभित्रै काम गर्नेतर्फ आकर्षित गर्ने ती प्रयासहरू अगाडि बढेका छन्। तर फेरि पनि 45-50 लाख युवाहरू विदेशमा छन् भन्ने कुरा थियो। अस्ति 4 महिना अगाडि कोरोना नबढ्दासम्म अथवा अस्ति 3 महिना जति अगाडिसम्म पनि यस्तो स्थिति थिएन, हामीले लकडाउन गर्नु परेको थिएन, अरू कुराहरू गर्न परेको थिएन र कोरोना नफैलिँदासम्म, रोजगारी नखोसिँदासम्म अथवा कोरोना फैलिएर एउटा भयावह स्थिति सिर्जना नहुँदासम्म, उद्योग धन्दाहरू वा आफ्ना कामका क्षेत्रहरू बन्द नहुँदासम्म आउँछु भन्ने स्थिति थिएन। हामी यसै कल्पना गर्न सक्छौँ, यदि 40-45 लाख युवाहरूलाई हामीले ल्याउने हो भने हाम्रा सबै जहाज प्रयोग गर्दा 45 लाख युवाहरूलाई देशभित्र ल्याउन कति समय लाग्छ, अहिले मैले अलिक मौखिक हिसाब गर्न गणितमा अलिक कमजोर छु, 45 लाख युवाहरूलाई देशभित्र ल्याउन हामीसँग कतिवटा जहाज छन्, 2-4 वटा होला, त्यो जहाजहरू लगातार हामीले उडायौँ भने कति समय लाग्छ, कति महिना लाग्छ, यो यस्तो सहज विषय होइन। अमेरिकाले 150 नागरिक नेपालका विमान चार्टर गरेर फिर्ता लगे जस्तो होइन, अस्ट्रेलियाले 250 मान्छे फिर्ता लग्यो भने जस्तो होइन, कतारका केही मान्छे यहाँ थिए तिनीहरूलाई जहाज चार्टर गरेर फिर्ता लग्यो भने जस्तो होइन, कतारले फिर्ता लग्यो भने 100 लग्यो होला, तर हाम्रो त कतारमा 4.25 लाख जस्तो युवाहरू छ। त्यसकारण कतारले 150 मान्छे लानु र 100 मान्छे लानु र हामीले 4.25 लाख मान्छे फिर्ता ल्याउनु एउटा कुरा होइन, अनि क्वारेन्टाइनमा फिर्ता ल्याएर राख्ने, कतारबाट मात्रै 4.25 लाख मान्छे ल्याउने हो भने त्यो 4.25 लाखलाई हामीले क्वारेन्टाइनमा राख्न गर्नुपर्छ नि। सरकारले व्यवस्था भन्न सजिलो छ तर सरकारले व्यवस्था कुन जनशक्तिले गर्छ, केले गर्छ, जनशक्ति नै बाहिर छ अनि केले गर्छ। त्यसकारण हामीले ल्याउने ल्याउन नदिने, देश फर्किन नदिने भनेको होइन, ल्याउने तयारी हुँदैछ तर कति ल्याउन सकिन्छ, कति ल्याउनु पर्छ, कति ल्याउनै पर्ने स्थितिमा छन् त्यसको हिसाब किताब हुँदैछ। म गरिमामय सदनलाई जानकारी गराउन चाहन्छु, मैले कतारका प्रधानमन्त्रीजीसँग कुरा गरेका छु, युएईका उपराष्ट्रपतिसँग कुरा गरेको छु जो त्यहाँ अहिले डिफ्याक्टो रुलरको रूपमा हुनुहुन्छ किनभने राष्ट्रपतिज्यूको स्वास्थ्यको कारणले, अरू देशहरूमा कुवेतका प्रधानमन्त्रीसँग कुरा गरेका छु, बहराइनमा कुरा गरेको छु, ओमानमा कुरा गरेको छु, साइप्रसमा कुरा गरेको छु, इजरायलका राष्ट्रपतिसँग कुरा गरेको छु र हाम्रो नागरिकहरू तपाईँहरूको देशको आर्थिक उन्नति विकास निर्माण आदिको लागि आउनु भएको र तपाईँहरूले अप्ठ्यारो पर्ने बित्तिकै तुरुन्त
लखेट्ने खालको काम गर्नु हुँदैन र कुवेतमा कति गैर कानुनी ढङ्गले बसिरहेका 3500 मानिसहरूले अहिले त्यो कुराकानीपछि उहाँहरूले दण्ड नगर्ने रजिस्टर गर्न दिने र इलिगललाई लिगल स्ट्याटसतिर आउन दिने कमसेकम दण्ड नियम नबनाउने र यो कोरोनाको स्थिति सिद्धिएपछि अनि कूटनैतिक तवरबाट उनीहरू त्यहीँ काम गर्न चाहन्छन् या फर्किन चाहन्छन् भन्ने कुरा गर्ने यी सबै देशहरूसँग कुरा हुँदा या साउदी अरबियासँग हाम्रो परराष्ट्र मन्त्रीजीले कुरा गर्नुहुँदा हामी तपाईँहरूका नागरिकहरूलाई आफ्नै नागरिकसँग खाने बस्ने प्रबन्ध गर्नेछौँ बिमारी हुँदा उपचार गर्नेछौँ त्यस कारण तपाईँहरूले चिन्ता गर्नु पर्दैन चिन्ता लिनु पर्दैन भन्ने कुराहरू उहाँहरूले आश्वस्त पार्नुभएको छ त्यहाँका उपराष्ट्रपतिले राष्ट्रपतिले प्रधानमन्त्रीले भनेका कुराहरू त्यो त्यत्तिकै कुराहरू होइन र हामी त्यहाँको एम्बेसीसँग कन्ट्याक्टमा छौँ र कति बेर कसरी कति मान्छे हामीले उद्धार गर्नुपर्छ त्यहाँबाट कति मान्छे ल्याउनुपर्छ कसरी ल्याउने हो र मान्छे ल्याउने सेन्टिमेन्टमा हामी वारवारी मान्छे ल्याएर क्वारेन्टाइनमा पनि राख्न नसक्ने केही पनि गर्न नसक्ने र कोरोना मात्रै फैलाउने अनि देशै स्वतन्त्र बनाउने त्यस प्रकारको भद्रगोल सिर्जना गर्ने मनस्थितिमा छैनौँ हाम्रो भनाइ हो देशको नागरिकहरूको भित्र भएकाको पनि सुरक्षा हुनु पर्यो बाहिर हुनेका समस्या पनि समाधान गर्नु पर्यो आउन चाहने जेन्युन समस्याहरू भएकाका समस्याहरूलाई सम्बोधन पनि गर्नु पर्यो त्यसकारण सरकार जेन्युन समस्याहरू विदेशमा रहेका नागरिकहरूका सम्बोधन गर्नेदेखि लिएर देशभित्रका नागरिकहरूको सुरक्षा त्यसको प्रबन्ध पनि यथोचित गरेर यी दुईटै कुराहरूलाई संयोजित ढङ्गले गर्ने कुरामा सरकार स्पष्ट छ दृढ छ र क्रियाशील छ म मान्यज्यूले उठाउनुभएका प्रश्नहरू मार्फत समग्र सम्मानित सदनमा जानकारी गराउन चाहन्छु एकजना मान्यजीले एउटा प्रश्न उठाउनु भएको छ नक्सा जस्तो जमिन फिर्ता लिन सजिलो छैन भनेर नक्सा जस्तै फिर्ता लिन सजिलो भएको भए त हिजो बेलुकै फिर्ता आइसक्थ्यो अवश्य छैन नक्सा बनाउन जस्तै सजिलो तर नक्साले हाम्रो एउटा दृढतालाई प्रतिबिम्बित गर्छ हामी जमिन फिर्ता लिनेवाला छौँ फिर्ता लिएर छोड्नेवाला छौँ किनभने यो हाम्रो भूभाग हो सजिलो छ भनेको होइन हामीलाई थाहा छ भारतको भूगोल भारतको जनसङ्ख्या भारतको अवस्था र हाम्रो अवस्थाको भिन्नता तर यी भिन्नताहरू न्याय निरूपणमा प्रतिबिम्बित हुनु हुँदैन सत्य स्थापनामा प्रतिबिम्बित हुनु हुँदैन सत्य सत्य हो आकार प्रकार हैसियत हेरेर न्याय निरूपण र सत्य स्थापना हुँदैन पनि स्वीकार्न सकिँदैन पनि त्यसकारण हामी यो अलिकति कठिन काम होला तर यो कठिन काम भए पनि हामी गर्छौँ हामी यस मामलामा दृढ छौँ भन्ने कुरा फेरि म स्पष्ट गर्न चाहन्छु भारत वार्तामा बस्छ कि बस्दैन भनेर अलिकति विलम्ब भएको छ तर वार्तामा नबस्ने भन्ने कुरा मलाई लाग्दैन वार्ता हुन्छ वार्ताद्वारा हामी तथ्य प्रमाणहरू वार्ताको टेबलमा प्रस्तुत गर्छौँ हामी कुनै उत्तेजनामा छैनौँ आवेशमा छैनौँ हामी गम्भीर छौँ र त्यो गम्भीरताका साथ तथ्य प्रमाणका आधारमा अत्यन्त मैत्रीभावका साथ नेपाल र भारत दुईटा छिमेकी मित्र राष्ट्रहरू हुन् यो मित्रता ऐतिहासिक छ यो मित्रता अनेक हिसाबले सांस्कृतिकदेखि लिएर थुप्रै पक्षहरू आर्थिक पक्षहरू सामाजिक पक्षहरू अनेक पक्षहरूबाट बाँधिएको पनि छ
र यस्तो मित्रतामा कुनै पनि कुराले दरार पैदा गर्न दिनु हुँदैन। यस्तो मित्रता, पारस्परिक सम्मान, समानता, न्यायको आधारमा एक अर्काका सार्वभौमसत्ता, भौगोलिक अखण्डता, स्वाधीनतालाई स्वीकारेर त्यसलाई व्यवहारमा अमल गरेर हामीले सुदृढ गर्नुपर्छ यो मित्रता। हामी भारतसँग यसको अर्थ कुनै तनाव चाहिरहेका छौँ र हुँदै होइन, हामी भारतसँग तनाव होइन, तनाव रहित, सुमधुर, समस्या रहित मित्रता चाहन्छौँ। भारतको वर्तमान सरकारले नै यो समस्या खडा गर्यो भन्ने अहिले आएर बाटो उद्घाटन गर्यो होला, बाटो अलिकति खन्यो होला अथवा नक्सा छाप्यो होला, तर हाम्रो भूभाग भारततिर परेको वा भारतले कब्जा गरेको अहिलेको सरकार हुँदा होइन, त्यो पहिले इतिहासको कुरा हो। हाम्रो तर्फबाट छोडिएको अथवा नजरअन्दाज भएको पनि अहिलेको सरकारको समयमा होइन, त्यो इतिहासको त्रुटि हो, गल्ती हो। दुईटै सरकारले ती इतिहासका त्रुटिहरूलाई, ती गल्तीहरूलाई सच्याउनु पर्दछ। अब ती गल्ती कायम रहन दिनु हुँदैन, ती गल्ती सच्याएर मित्रतालाई सुदृढ गर्नुपर्दछ, उचाइमा लानुपर्दछ। आफ्नो आफ्नो भूमि आफू आफूले चर्चिने, आफ्नो आफ्नो नक्सा यथोचित ढङ्गले गर्ने। हामीले उहिले वर्तमान भूभागका लागि लडाइँ नै गरे हौँ। सुगौली सन्धि भनेको लडाइँको, र त्यसमा पनि हामी अलिकति लडाइँ लड्न हाम्रो सामर्थ्यले अलिक अप्ठ्यारो भएर हामीले कतिपय भूभाग गुमाएर सम्झौता गरेर अहिलेको भूभागमा हामी सीमित भएका हौँ। त्यति बेला लडाइँको बेला गरिएको सम्झौता, आज लडाइँ नभएका बेला, सुमधुर मैत्री सम्बन्ध कायम भएका बेला, यस्तो बेलामा लडाइँका बेला स्वीकारिएको सिमाना शान्तिपूर्ण मित्रताका बेला थिचोमिचो गरिनु, अतिक्रमण गरिनु कदापि वाञ्छनीय हुन सक्दैन, कदापि ग्रहणीय हुन सक्दैन, त्यो स्वीकार्य हुन सक्दैन। त्यसकारण हामी भारतसँगको मित्रतालाई सुदृढ बनाउनका लागि, पारस्परिक मित्रतालाई अझ उचाइमा लानका लागि 21औँ शताब्दी सुहाउँदो सार्वभौम समानताका आधारमा, पारस्परिक न्याय र सम्मानका आधारमा, लाभका आधारमा हामी यसलाई विकसित गरेर लिएर जान चाहन्छौँ। अहिलेको सीमा विवाद हामीले टुङ्ग्याइहालौँ, अब वार्ताद्वारा यसलाई टुङ्ग्याउँ, तथ्यका आधारमा टुङ्ग्याउँ भनेको दुश्मनी होइन, वैरभाव होइन, मित्रभाव हो। हामी भारतसँग पूर्ण मित्रभावका साथ यो प्रस्ताव गरिरहेका छौँ, कृपया हाम्रो भूमि फिर्ता गर्नुहोस्। वास्तविक मित्रता, मनदेखिको मित्रता। अब अहिले मित्र भन्दाखेरि पनि कस्तो हुन्छ भने, हाम्रो जमिन खोस्या छ, थिच्या छ, मिच्या छ जस्तो खालको, त्यस्तो पर्ने खालको भावका साथ होइन, एकदम दिल खोलेर मित्रता गर्न सक्ने परिस्थिति निर्माण गरिहालौँ भन्ने हाम्रो प्रस्ताव हो। त्यसकारण यसमा धेरै सजिलो होइन, तर यो असजिलो विषय पनि होइन, सत्यमेव जयते हामीले भन्ने त्यही हो। यहाँ साथीहरूले सोध्नुभएको छ अलिकति निजी क्षेत्रलाई अवहेलना गरिएको कुरा, निजी क्षेत्रलाई अवहेलना मैले भन्ने गरेको छु। आर्थिक उन्नति गर्न सकिन्छ, हामी प्रविधिको विकास पनि गर्न सक्छौँ, आर्थिक उन्नति पनि गर्न सक्छौँ, तर मानवीय क्षति, मान्छेको गएको ज्यान फिर्ता ल्याउन सक्दैन। घाटा
अहिले भयो भने फेरि घाटा पूर्ति गर्न सक्छौँ हामी, तर मानवीय क्षति र त्यो क्षतिले जे जे लिएर जान्छ ती कुराहरू त्यो परिपूर्ण हुँदैन। त्यसकारण हामीसँग पहिलो कुरा हो वुमेन सेन्ट्रिक, मानव केन्द्रित। हाम्रा प्रयासहरू पहिली मान्छे बचाउबाट सुरु हुन्छ, मान्छे बचाउबाट अगाडि बढ्छ र मानवीय सुरक्षा COVID-19 अर्थतन्त्रमा पार्ने प्रभावभन्दा जनताको जीवनमा पार्ने प्रभाव, जनताको ज्यानमा पार्ने प्रभाव त्यो पहिलो कुरा हो। पहिले हामी ज्यान जोगाउनेतर्फ लाग्छौँ र त्यसपछि यसको अर्थ अरू चिज गर्दैन होइन, तर हाम्रो प्रमुख ध्यान चाहिँ मान्छेको ज्यान जोगाउने कुरामा हुन्छ। त्यसपछि अरू क्षेत्र, निजी क्षेत्रको पनि ज्यान पहिले जोगाउनुपर्छ। उद्यमीहरूको पनि यसले त धनी गरिब चिन्दैन नि, ठुलो पोस्ट ओदा पनि चिन्दैन। त्यसकारण धनी गरिब पनि नचिन्ने, ठुलो ओदा पनि नचिन्ने, केही नचिन्ने भएको हुनाले ठुलो ओदाधारी हौन अथवा सम्पत्तिधारी हौन अथवा उद्योगधारी हौन अथवा जेसुकैधारी हौन, जे भए पनि पहिले चाहिँ ज्यान जोगाउनु पर्दछ। निजी क्षेत्रका व्यक्तिहरूको पनि ज्यान जोगाउने पहिलो कुरा हो। कोही सुरक्षित छैन, त्यसकारण असुरक्षित स्थितिबाट सुरक्षित स्थितिमा पुर्याउने र कोरोना भगाउने कुरा सबभन्दा पहिलो कुरा हो। बाँकी कुराहरू हामी सिँगै अर्थतन्त्र उठाउँछौँ, देशको विकास गर्छौँ, यो यत्तिकै भनिराखेका छैनौँ, योजनाबद्ध ढङ्गले भनिराखेका छौँ। यो जाँच किटमा पनि भ्रष्टाचारको स्थितिको आशंका भनौँ, यो आशंकाको यो आशंकै मात्रै गर्दा त केही उपाय हुँदैन, तर मैले अघि नै भने यस्तो स्थितिमा कोरोनाको यो महामारी चलेका बेला, देशै आतंकित भएका बेला, जनताको ज्यान गम्भीर ढङ्गले खतरामा पर्दै गएको बेला कसैले यसमा पनि भ्रष्टाचार गर्छ भने त्यस्तोलाई कानुन बमोजिम हदैसम्मको सजाय दिइनेछ, कोही उम्किन पाउने छैन। तर यति बेर जाँचतिर लाग्ने कि भ्रष्टाचारको छानबिनतिर चाहिँ पहिले लाग्ने भन्ने कुराको हकमा, जाँचतिर पहिले सँगसँगै भ्रष्टाचार छ कि भनेर सजग हुने, भ्रष्टाचार रहेछ भने त्यो त भोलि पनि हामी हेर्न सक्छौँ, छानबिन गर्न सक्छौँ। अहिले चाहिँ हामीले मुख्य कुरा त्यसमा ध्यान दिनुपर्छ। डेमोक्रेसी इज डेमोक्रेसी, त्यसको डिफिनेसन चाहिँदैन भन्नु हो। डेमोक्रेसी थुप्रै प्रकारका छन्, देश देशका डेमोक्रेसी छन्, आफ्ना डिफिनेसनका डेमोक्रेसी छन्। त्यसकारण डेमोक्रेसी सुड बी डिफाइन्ड, डेमोक्रेसी सुड बी डिफाइन्ड इन इट्स हाइएस्ट वे। त्यसकारण यसलाई डिफाइनै गर्न सकिँदैन, गर्नै हुँदैन भन्ने होइन, यसलाई हामीले सबभन्दा लेटेस्ट मानव जातिले प्राप्त गरेका, प्रयोगबाट प्राप्त गरेका सफलता असफलताका अनुभवहरूबाट डेमोक्रेसीको डिफाइन हुन्छ। र डेमोक्रेसीको डिफिनेसनमा पहिलो कुरो, डेमोक्रेसी सुड बी पिपुल्स डेमोक्रेसी। यो कुराले अलिकति झस्को पर्ला साथीहरूलाई, आइडियोलोजिकल झस्को पर्ला, तर मसँग झस्को पर्यो भने अब्राहम लिङ्कनलाई सोध्नुहोस्, अब्राहम लिङ्कनको किताब पढ्नुहोस्, झस्को हराउँछ। किनभने डेमोक्रेसी उनले डिफाइन गरेका छन्, इज फर द पिपुल, अफ द पिपुल, बाई द पिपुल। त्यसकारण मैले भन्दा झस्को पर्छ भने अब्राहम लिङ्कनलाई सोद्धा, अब्राहम लिङ्कनका किताब पढ्दा त्यो झस्को हराउँछ। भारतलाई सोधिए जस्तै डिप्लोमेटिक नोट अथवा अरू केही चिनसँग कस्तो वार्ता भएको छ कि छैन भनेर हाम्रो सरकारी प्रतिनिधिले चिन सरकारका अधिकारीसँग कुरा गर्नुभएको छ र चिन सरकारका अधिकारीले यस सम्बन्धमा त्यो परम्परागत हिसाबले एउटा परम्परागत
तीर्थ यात्रा को सन्दर्भ में र परंपरागत ट्रेड रूट को संबंध में मात्रै कुरा गरिएको हो। यसले सीमा संबंधी प्रश्न में ट्राइजेंक्शन या अन्य प्रश्न में कुनै असर गर्दैन र यो यस कुरामा भारतले नेपालसँग पनि कुरा गर्नुपर्छ र यो सीमासँग सम्बन्धित छैन भन्ने कुरा चाहिँ नि चीनले हामीलाई स्पष्ट पारेको छ र यो कुरा चीनले हामीलाई बताए अनुसार भारतलाई पनि जानकारी गराएको छ। त्यसकारण यस सम्बन्धमा हामी सबैतिर मैले अघि नै भने कुनै देशप्रतिको आग्रह पूर्वाग्रह राखेर होइन हाम्रो देशप्रतिको संवेदनशीलता हाम्रो भूमिप्रतिको संवेदनशीलतालाई हेरेर हामीले सबैतिर पत्राचार गरेका छौँ कुरा गरेका छौँ आवश्यक सबैतिर कुरा भएको छ। हामी यसको उपचार सम्बन्धमा उपचारको तयारीको सम्बन्धमा अघि नै मैले पहिले बोल्दाखेरि पनि भने हामी वडा वडासम्म डब्ल्युएचओले भनेका मापदण्ड अनुसारका क्वारेन्टाइन ठ्याक्कै मापदण्ड पुग्छ कि पुग्दैन यो भन्छ नि युरोपियन स्ट्यान्डर्ड भने जस्तो त्यो पुग्छ कि पुग्दैन भन्ने कुराको हकमा कतिपय ठाउँमा हाम्रा क्वारेन्टाइनहरू हाम्रा गाउँहरू त्यो सहरमा जस्तो कतिवटा कुरा लागू हुँदैन घरमा बसेको हुन्छ खेतबारीमा काम गरिराखेको हुन्छ टाढा घर हुन्छ अरूको त्यहाँ मेन्टेन गर्ने भनेको उसले परिवारकै सदस्यहरूका बिचमा डिस्टेन्स त्यो कसैसँग सम्पर्कै भएको छैन भने त्यो डिस्टेन्सको पनि खासै अर्थ हुँदैन। त्यस कारण हाम्रो गाउँघरको स्थिति जिल्ला जिल्ला पहाडी ठाउँहरूको स्थिति त्यो स्थिति अलिकति फरक पनि हुनसक्छ। त्यस कारण तर के भने मुख्य कुरा चाहिँ COVID-19 सङ्क्रमण हुनबाट बचाउने कुराको प्रत्याभूति हो त्यस प्रत्याभूतिलाई ध्यानमा राखेर हामीले काम गर्नुपर्छ भन्ने। सुन काण्डको मुद्दा किन सार्वजनिक भएन भन्नुभयो कति कोही मान्नेहरूले सार्वजनिक भनेको के हो नै मैले बुझिनँ। अदालतमा मुद्दा चलेको छ मान्छे झ्यालखानमा छन् ओसार पसार हुने गरेको रहेछ त्यो ओसार पसारका दुला गौडा सबै टालिए त्यो ओसार पसार हुन छोड्यो जो बाहिर गएको थियो कहाँ लग्यो भन्ने कुरा त अब हामीले जान्ने कुरा अरू अरू देशमा गएर खोज्ने कुरा भएन त्यो पहिले गइसकेका कुरा हो अहिले यता जान पाएको छैन जाँदैन पहिले ओसार पसार गर्नेहरू आदिलाई कारवाही गरिएको छ। त्यसकारण एउटा मजाको संस्मरण स्मरणका पाएको विद्वान मित्रले अलिकति बुजुर्ग तरिकाले नै प्रश्न गर्नुभएको छ यो उसमा त्यो नेभिल च्याम्बरलिनलाई अरूले इनफ इनफ भनेको होइन आफ्नै पार्टीकाले इनफ इनफ भनेका थिए भनेर कहिले कहिले त्यस्तो हामीले देखेका छौँ इनफ इनफ भनेको र त्यसअनुसारको एक्सन त्यसअनुसारको व्यवहार गरेको देखेका छौँ। भट्टराईजीलाई अगाडि सारेर चुनाव लडियो उहाँलाई प्रधानमन्त्री बनाउँछु भनियो छ महिना पनि टिक्न दिएन इनफ इनफ भनियो त्योभन्दा पछिल्लो च्याम्बरलिन पनि के अरे चर्चिल पनि कोही पनि आएन। यस्ता धेरै अनुभवहरू देखेर आउनुभएको साथीले एकाध आवाज यताउता सन्तुष्टिका सुनेर आफ्नै पार्टीभित्रतर्फ इङ्गित गर्नुभएकोमा धन्यवाद छ तर त्यस्तो केही पनि छैन खुसीको कुरा त्यस्तो केही पनि छैन सजग गराउनु भएकोमा धन्यवाद छ। पुराना अनुभवहरूबाट हामीले शिक्षा लिने हो सिक्ने हो।
संविधान संशोधन प्रस्ताव कहिले आउँछ भन्ने पनि जिज्ञासा राख्नुभएको छ। संविधान संशोधन सम्बन्धी प्रस्ताव छिटै संसदमा प्रस्तुत हुन्छ र होला अरू थुप्रै विषय, मैले अघि पनि भने अरू थुप्रै विषयहरू पनि होला। संविधान असंशोधनीय दस्तावेज होइन भनेर उहिलेदेखि म भनिरहेको छु, असंशोधनीय दस्तावेज होइन, आवश्यकता अनुसार संशोधन हुन्छ, औचित्यका आधारमा संशोधन हुन्छ। तर यति बेला चाहिँ हामीलाई यो नक्सासँग सम्बन्धित विषय चाहिँ अनुसूची तिनमा रहेको हाम्रो के प्रतीक चिन्ह के भन्छ त्यसलाई निशान छाप, यो निशान छाप चाहिँ अनुसूची तिनमा भएको हुनाले संविधानमा त्यो अनुसूचीमा अथवा हामीले लगाउने लोगोमा यो सबै अनुसूचीबाट आउने भएको हुनाले त्यसलाई संशोधन गर्नु र नेपालको नक्सालाई संविधानले अरू सबै कुरालाई चिन्ने तर नक्सा नचिन्ने हुनु हुँदैन, त्यस कारण नक्सालाई पनि संविधानले वास्तविक अर्थमा चिन्न पर्दछ। त्यस कारण संविधान संशोधन त्यस मुद्दामा आउँछ, हामीले सर्वसम्मतिले त्यसलाई पारित गर्नेछौँ। अब मोटामोटी ग्रुप वाइज गरेर मैले मान्यजीहरूका प्रश्न र जिज्ञासाहरूको सम्बन्धमा जवाब प्रस्तुत गरेँ भन्ने मैले ठानेको छु। म प्रश्नका लागि मान्यजीहरूलाई हार्दिक धन्यवाद फेरि पनि भन्न चाहन्छु र म सबैलाई यो नीति कार्यक्रम एकदम फराकिलो नजरले हेर्न आग्रह गर्छु। हामी एउटा अप्ठ्यारो परिस्थितिमा छौँ कोरोना भाइरसको हिसाबले, त्यसो भएर यस्तो बेलामा हामी कोरोना भाइरसभन्दा पछि पनि राजनीतिक हिसाबले वाद विवाद गर्न सकौँला, सैद्धान्तिक बहस गर्न सकौँला, छलफल गर्न सकौँला, विभिन्न विषयमा विचार विमर्श गर्न सकौँला, कोरोना भाइरसपछि पनि हामी धेरै कुराहरू गर्न सक्छौँ। यति बेला अहिले हामीले अरू कुरातिर अल्म लिने भन्दा कोरोना भाइरसका विरुद्ध केन्द्रित भएर लाग्न परेको छ। अर्कोतिर सिङ्गै देश एकजुट भएर हाम्रो भूभाग फिर्ता ल्याउने ठोस काम हामीले अगाडि पाइला बढाइसकेका छौँ भने अब यस पाइलालाई नरोकिकन टुङ्गामा पुर्याउनु छ। यस्तो अवस्थामा हाम्रो सिङ्गै देश एकजुट हुन आवश्यक छ। यति बेला म सबै पार्टीका सबै मान्यज्यूहरूमा हार्दिक आग्रह गर्न चाहन्छु कि यस नीति तथा कार्यक्रमलाई सर्वसम्मतिले सबैले यसलाई पारित गरौँ, सबैले यसको पक्षमा मतदान गरौँ, मेरो हार्दिक आग्रह छ। यो म किन पनि आग्रह गर्छु भने यसमा कहिले कहिले अलिकति कसरी गर्ने भन्ने पनि प्रश्न उठ्ला। पहिलो वर्षको नीति कार्यक्रममा प्रमुख प्रतिपक्ष दल समेत कसैले पनि हुन्न भनेन र सर्वसम्मतिले त्यो पारित भएको थियो। नेपाली कङ्ग्रेसको प्रतिपक्षीय भूमिका या प्रमुख प्रतिपक्षको भूमिका त्यसले न्यून गरेको थिएन अथवा त्यसबाट प्रतिपक्षको भूमिका वा प्रमुख प्रतिपक्षको भूमिका कमजोर भएको पनि थिएन। त्यसकारण नीति कार्यक्रम समयानुकूल ढङ्गले आएको छ र यस नीति कार्यक्रमले कोरोनासँग सँगै लडाइँ लड्ने, देशको हितको निम्ति काम गर्ने, देशको भूभाग फिर्ता प्राप्त गर्ने लगायतका धेरै महत्त्वपूर्ण कुराहरू र सँगसँगै सामाजिक जीवनका सबै पक्षहरूलाई सावधानी साथ सन्तुलित ढङ्गले अगाडि बढाउने कुराहरू पनि अगाडि सारेको छ। यसकारण मेरो आग्रह छ, कुनै कुराहरू छन् भने सरकार सुन्नका लागि विचार गर्न, मान्यजीहरूका कुरा सुन्न कान खोलेर दिल खोलेर मन खोलेर तयार छ। त्यसर्थ म आग्रह गर्न चाहन्छु यस प्रस्तावलाई समर्थन गर्नका लागि सबै मान्यजीहरूमा मेरो विनम्र अनुरोध छ। समर्थन गर्नुहुनेछ भन्ने मैले आशा मात्रै होइन विश्वास लिएको छु र हामीसँग अभ्यास पनि छ। पहिलो संसदमा हामीले सर्वसम्मतिले नै पास गरेका थियौँ, त्यसले एउटा बेग्लै एकताको भावना जगाएको थियो हाम्रो बिचमा, त्यसले नोक्सान गरेको थिएन।
तसर्थ म त्यो आग्रहका साथ आफ्नो भनाई टुङ्ग्याउँछु र मलाई समय दिनुभएकोमा सभामुख महोदयलाई हार्दिक धन्यवाद भन्न चाहन्छु। सबै मान्यजीहरूलाई पनि हार्दिक धन्यवाद छलफलका लागि र जिज्ञासाका लागि साथै मतदानका लागि पनि आग्रह गर्न चाहन्छु। अघि एकजना मान्यजीले विपक्षमा मतदान दिन्छु भन्नुभए तापनि एकमात्र संशोधन गर्दा हुन्छ, पहिलो संशोधन त्यो हो पक्षमै मत दिन्छु भन्ने मनमनै गरे हुन्छ, केही फरक पर्दैन। सबैमा धेरै धेरै धन्यवाद। माननीय सदस्यहरू, आर्थिक वर्ष 2077-78 को लागि नेपाल सरकारको वार्षिक नीति तथा कार्यक्रममाथिको छलफल यहीं समाप्त हुन्छ। माननीय सदस्यहरू, अब म आर्थिक वर्ष 2077-78 को लागि नेपाल सरकारको वार्षिक नीति तथा कार्यक्रममाथिका संशोधनकर्ता माननीय श्री दुर्गा पौडेललाई आफ्नो संशोधन फिर्ता लिन चाहनुहुन्छ भने फिर्ता लिन समय दिन्छु। सम्मान्य सभामुख महोदय, मेरो संशोधन त्यो नीति कार्यक्रमलाई परिष्कृत गरेर लैजानको निम्ति थियो। त्यो संशोधनमा कुनै पनि संशोधन समावेश गरिएको देखिएन, त्यसैले म फिर्ता लिँदिन। मान्य श्री दुर्गा पौडेलले आफ्नो संशोधन फिर्ता लिन नचाहनु भएकोले उक्त संशोधनलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला, यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोस्। हुन्न भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले मान्य श्री दुर्गा पौडेलले आर्थिक वर्ष 2077-78 को लागि नेपाल सरकारको वार्षिक नीति तथा कार्यक्रममाथि पेश गर्नुभएको संशोधन बहुमतले अस्वीकृत भएको घोषणा गर्दछु। अब आर्थिक वर्ष 2077-78 को लागि नेपाल सरकारको वार्षिक नीति तथा कार्यक्रममाथिका संशोधनकर्ता मान्य श्री मिनेन्द्र प्रसाद रिजाललाई आफ्नो संशोधन फिर्ता लिन चाहनुहुन्छ भने फिर्ता लिन समय दिन्छु। सभामुख महोदय, कहाँ जाने लक्ष्य प्रष्ट भएन भने कहीँ पनि पुगिँदैन। प्राथमिकता निर्माण नै नीति निर्माणको मूल आधार हो। एकजना मान्य मित्रले संविधान सभाको अध्यक्षको समय उपभोग गरेर सत्ताधारी दलको उपनेताको आकाश जाने भए बुँदा नम्बर यतिमा हेर्नुहोस्, पाताल जाने भने बुँदा नम्बर यतिमा हेर्नुहोस् भनेर जिरह गर्नुभयो। यसो गर्दा राम्रो बहस नोट त भयो होला, तर नीति कार्यक्रम बहस नोट होइन। फेरि पनि भन्छु, सङ्कटको बेला महत्त्वपूर्ण कामहरू पन्छाएर जीवन आधार प्रदान गर्ने मूल जिम्मेवारी सम्पन्न गर्ने कृत सङ्कल्प बुद्धिमत्ताको परिचायक हो। त्यसैले 63 पेज लामो दस्तावेज जनताको जीवन रक्षार्थ पुनर्लेखन गर्नुपर्छ भन्ने नेपाली काङ्ग्रेसको संशोधन प्रस्ताव फिर्ता हुन्न। मान्य श्री मिनेन्द्र प्रसाद रिजालले आफ्नो संशोधन फिर्ता लिन नचाहनु भएकोले उक्त संशोधनलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोला, यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोस्।
हुन्न भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले मान्य श्री महेन्द्र प्रसाद रिजालले आर्थिक वर्ष 2077-78 को लागि नेपाल सरकारको वार्षिक नीति तथा कार्यक्रममाथि पेश गर्नुभएको संशोधन बहुमतले अस्वीकृत भएको घोषणा गर्दछु। अब आर्थिक वर्ष 2077-78 को लागि नेपाल सरकारको वार्षिक नीति तथा कार्यक्रममाथिका संशोधनकर्ता मान्य श्री प्रेम सुवाललाई आफ्नो संशोधन फिर्ता लिन चाहनुहुन्छ भने फिर्ता लिन समय दिन्छु। सभामुख महोदय, सबै समस्यालाई प्राथमिकतामा राखेर हुँदैन र मैले यहाँ लिपियाधुरा समेटेर नक्सा स्वीकृत गरिए पनि नक्सा सार्वजनिक नभएको उठाएको थिएँ र कृषिलाई र कोभिड नियन्त्रण गर्नेलाई प्राथमिकतामा राख्ने, एमसिसी सम्झौता खारेज गर्ने, सीमा नियमित गर्ने, यो कुरा प्रधानमन्त्रीज्यूकोबाट नआएकोले मैले राखेको संशोधन फिर्ता नलिने जानकारी गराउन चाहन्छु। धन्यवाद। मान्य श्री प्रेम सुवालले आफ्नो संशोधन फिर्ता लिन नचाहनु भएकोले उक्त संशोधनलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोला, यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोला, यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्, यो प्रस्तावको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोस्, हुन्न भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले मान्य श्री प्रेम सुवालले आर्थिक वर्ष 2077-78 को लागि नेपाल सरकारको वार्षिक नीति तथा कार्यक्रममाथि पेस गर्नुभएको संशोधन बहुमतले अस्वीकृत भएको घोषणा गर्दछु। आर्थिक वर्ष 2077-78 को लागि नेपाल सरकारको वार्षिक नीति तथा कार्यक्रममाथिका संशोधनकर्ता मान्य श्री लक्ष्मणलाल कर्णलाई आफ्नो संशोधन फिर्ता लिन चाहनुहुन्छ भने फिर्ता लिन समय दिन्छु। सम्माननीय सभामुख महोदय, 17 बुँदे संशोधन पेस गरेकोमा मधेसी जनजातिको हकहितको लागि, दलित महिला सबैको लागि, त्यसलाई प्रधानमन्त्रीजीले दुईचोटि बोल्नु भएकोमा, सम्बोधन नगर्नु भएकोमा फिर्ता लिन। मान्य श्री लक्ष्मणलाल कर्णले आफ्नो संशोधन फिर्ता लिन नचाहनु भएकोले उक्त संशोधनहरूलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोला, यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोला, यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोस्, यो प्रस्तावको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोस्, हुन्न भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले मान्य श्री लक्ष्मणलाल कर्णले आर्थिक वर्ष 2077-78 को लागि नेपाल सरकारको वार्षिक नीति तथा कार्यक्रममाथि पेश गर्नुभएको संशोधन बहुमतले अस्वीकृत भएको घोषणा गर्दछु। अब आर्थिक वर्ष 2077-78 को लागि नेपाल सरकारको वार्षिक नीति तथा कार्यक्रममाथिका संशोधनकर्ता मान्य श्री सरिता गिरीलाई आफ्नो संशोधन फिर्ता लिन चाहनुहुन्छ भने फिर्ता लिन समय दिन्छु। मान्य श्री सरिता गिरीले आफ्नो संशोधन फिर्ता लिन नचाहनु भएकोले उक्त संशोधनहरूलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोला, यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोस्, यो प्रस्तावको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोस्, हुन्न भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले मान्य श्री सरिता गिरीले आर्थिक वर्ष 2077-78 को लागि नेपाल सरकारको वार्षिक नीति तथा कार्यक्रममाथि पेस गर्नुभएको संशोधन बहुमतले अस्वीकृत भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, अब सम्माननीय राष्ट्रपति महोदयले 2077 जेठ 2 गते शुक्रबार सँगै संसदको दुवै सदनको संयुक्त बैठकमा गर्नुभएको सम्बोधनमा उल्लेखित
आर्थिक वर्ष 2077-78 को लागि नेपाल सरकारको नीति तथा कार्यक्रमलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोला, यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोस्। हुन्छ भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले सम्माननीय राष्ट्रपति महोदयले 2077 जेठ 2 गते शुक्रबार सङ्घीय संसदको दुवै सदनको संयुक्त बैठकमा गर्नुभएको सम्बोधनमा उल्लेखित आर्थिक वर्ष 2077-78 लागि नेपाल सरकारको वार्षिक नीति तथा कार्यक्रम बहुमतले पारित भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, प्रतिनिधि सभा नियमावली 2075 को नियम 94 को उपनियम 1 बमोजिम केही अध्यादेश खारेज गरी नेपाल ऐनको साबिकको व्यवस्था जगाउने अध्यादेश 2077 अस्वीकार गर्ने सूचना प्राप्त भएको बेहोरा प्राप्त नभएको बेहोरा मान्य सदस्यहरूलाई जानकारी गराउँछु। मान्य सदस्यहरू, अब मान्य कानुन न्याय तथा संसदीय मामिला मन्त्री डाक्टर शिवमाया तुम्बा आम्फेलाई केही अध्यादेश खारेज गरी नेपाल ऐनको साबिकको व्यवस्था जगाउने अध्यादेश 2077 स्वीकृत गरियोस् भनी प्रस्ताव प्रस्तुत गर्न अनुमति दिन्छु। सम्माननीय सभामुख महोदय, सभामुख महोदयको अनुमतिले संवैधानिक परिषद काम कर्तव्य अधिकार र कार्यविधि सम्बन्धी पहिलो संशोधन अध्यादेश 2077 र राजनैतिक दल सम्बन्धी दोस्रो संशोधन अध्यादेश 2077 संशोधन भएका केही नेपाल ऐनका व्यवस्थालाई जगाई साबिकै अब व्यवस्था कायम गर्न आवश्यक भएकोले नेपाल ऐनको साबिकको व्यवस्थालाई जगाउन नेपाल सरकार मन्त्री परिषदको सिफारिसमा मिति 2077 वैशाख 12 गते सम्माननीय राष्ट्रपतिबाट जारी भएको केही अध्यादेश खारेज गरी नेपाल ऐनको साबिकको व्यवस्था जगाउने अध्यादेश 2077 स्वीकृत गरियोस् भनी प्रस्ताव प्रस्तुत गर्दछु। धन्यवाद। मान्य सदस्यहरू, अब उक्त प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोस्, यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन, तसर्थ उक्त प्रस्ताव सर्वसम्मतिले स्वीकृत भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, केही अध्यादेश खारेज गरी नेपाल ऐनको साबिकको व्यवस्था जगाउने अध्यादेश 2077 सभाबाट स्वीकृत भएकोले प्रतिनिधि सभा नियमावली 2075 को नियम 93 बमोजिम मिति 2077 वैशाख 26 गते सभामा पेश भएको संवैधानिक परिषद काम कर्तव्य अधिकार र कार्यविधि सम्बन्धी पहिलो संशोधन अध्यादेश 2077 र राजनीतिक दल सम्बन्धी दोस्रो संशोधन अध्यादेश 2077 का सम्बन्धमा सभामा थप कुनै पनि कारवाही गरिरहनु नपर्ने बेहोरा मान्य सदस्यहरूलाई जानकारी गराउँदछु। मान्य सदस्यहरू, अब अर्को बैठक 2077 साल जेठ 13 गते मङ्गलबार दिनको 1 बजे बस्ने गरी यो बैठक स्थगित हुन्छ।